पुगेका छौँ। शनिबार र बुधबार गरेर 2 दिन हामी हप्ताको यो चिन्तन चलाइरहेका छौँ। दसैँको बिचमा हामीले चलाएनौँ र फेरि हामी पुनः यसलाई चाहिँ रिज्युम गरेका छौँ। गत श्रृङ्खलामा हामीले चाहिँ केही विषयहरूमा छलफल गऱ्यौँ र त्यो विषय छलफल गर्दाखेरि उठ्यो के भन्दाखेरि यो वैकल्पिक मोडेल चाहिँ के हुनसक्छ त। अब यो त्रिभुजीय शिक्षाले चलाइराखेको यो चिन्तन अन्तर्गत स्कुलहरूको चाहिँ पुनर्संरचना गर्न आवश्यक भयो। अब चाहिँ हामीले जसरी अहिले शिक्षा दिइरहेका छौँ, जस्तो कोर्स पढाइरहेका छौँ, जसरी पढाइरहेका छौँ, त्यसमा चाहिँ केही फरकपन ल्याउने हो भने स्कुललाई चाहिँ विभिन्न कम्पोनेन्टहरूमा अब उप स्कुलहरू बनाउनु पर्ने अवस्था आयो भनेर कुरा गरेका थियौँ। त्यही अन्तर्गत हामीले विषय पनि गत श्रृङ्खलामै चर्चा गरेका थियौँ। त्यहाँ हामीले के भन्यौँ भने कस्तो मोडलमा चल्नुपर्छ त अबका विद्यालय भन्ने बारेमा चाहिँ अर्को श्रृङ्खलामा चर्चा हुनेछ भनेर हामीले भनेका थियौँ। त्यही अनुसार आज हामी एउटा हाम्रो अवधारणा यसरी चाहिँ स्कुलहरू अगाडि बढ्यो भने हाम्रो अहिलेको विकल्प चाहिँ तयार हुनसक्छ भन्ने बारेमा छोटकरीमा हामी कुरा गर्नेछौँ। त्यसपछि साथीहरूले आफ्नो अनुभवको आधारमा त्यसमा थप्ने अथवा घटाउने कुराहरू गर्न सक्नुहुनेछ, आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। गत श्रृङ्खलामा हामीले राखेको कुरा बच्चाहरूको लर्निङको बारेमा, जीवन उपयोगी कसरी बनाउने भन्ने बारेमा, त्यसमा समावेश हुनुपर्ने विषयहरूका बारेमा साथीहरूले जुन उत्साहजनक ढङ्गले सहभागिता जनाउनु भएको छ, त्यही अनुसार चाहिँ हाम्रो यो पेजमा भिडियोहरू हेर्ने मानिसको सङ्ख्या, त्यहाँबाट आएका कमेन्टहरूले पनि हामीलाई उत्साहित बनाउँदै लगेको छ र यो एउटा चिन्तनको चौतारीको रूपमा बिस्तारै शिक्षा क्षेत्रमा हामीले चाहिँ गति अगाडि बढाइरहेका छौँ। आज चाहिँ म थोरै यहाँहरूलाई एउटा सानो मोडल चाहिँ म सेयर गर्छु र त्यस पछाडि आजको चर्चा आरम्भ गर्ने अनुमति चाहन्छु। एकैछिन। हामीले यो बिचमा चाहिँ एउटा सानो छलफल कार्यक्रम आयोजना गरेका थियौँ। हाम्रो ज्ञान नेपालको साथीहरू र हामी मिलेर 4-5 जनाको बिचमा चाहिँ एउटा डिस्कसन कार्यक्रम हामीले आयोजना गरेका थियौँ यो 1-2 दिन 3 दिन अगाडि। त्यसमा हामीले यो मोडलको अलिकति कुरा गरेका थियौँ र त्यो भिडियो चाहिँ यो हाम्रो फेसबुक पेजमा सेयर गरेको थिएँ मैले। त्यो कतिजना साथीहरूले हेर्नु पनि भयो होला। त्यसमा केही कमेन्टहरू पनि हामीले प्राप्त गरेका थियौँ। त्यो मोडलको बारेमा कुरा गर्दाखेरि हाम्रो अलिकति लामै डिस्कसन भएको थियो त्यहाँ। यो स्क्रिनमा देखिरहेछ यो? मैले आइसकेको छैन अझ सेयरिङमा। यहाँ मेरोमा चाहिँ देखिरहेछ। अझै आएन? एकैछिन, अब आएको हुनुपर्छ। देखियो होला होइन? हजुर, यसमा हामीले एउटा टेन्टेटिभ मोडल प्रस्ताव गरेको हो कि कस्तो ढाँचामा जानुपर्छ। अहिले चाहिँ यो भारतमा एउटा राम राज्य भन्ने सिरियल सुरु गरेको छ एबिपी न्युजले। त्यो न्युजमा चाहिँ यो शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, पूर्वाधार विकास सम्बन्धी, यातायात सम्बन्धी विविध विषयमा यो राम राज्य कस्तो हुन्छ भन्ने चाहिँ उनीहरूले सेयर गरिराखेको छ। त्यही अनुसार हाम्रो रमाकान्त सरले एउटा चाहिँ फिनल्यान्डको शिक्षा मोडल कस्तो छ भन्ने त्यो राम राज्यको सिरिज अन्तर्गतको एउटा सिरिज चाहिँ उहाँले सेयर गर्नुभएको थियो। त्यो पनि यो त्रिभुजीय शिक्षा चिन्तन समूहमा मेसेन्जर ग्रुपमा सेयर गरिएको छ। त्यो भिडियो पनि यहाँहरूले हेर्नुभयो भने अहिले चाहिँ सफलतम भनेर मानिएको स्वास्थ्यको क्षेत्रमा क्युवाको मोडेल
र शिक्षाको क्षेत्रमा फिनल्यान्डको मोडल, यो दुईटा मोडल चाहिँ असाध्यै सफलताका साथ उनीहरूले अगाडि बढाइराखेको भनेर चर्चा भइरहेको छ। त्यो चर्चा को आधारमा पनि यहाँहरूले हेर्नु भएको छ भने त्यसको आधारमा पनि केही डिस्कसन गरौँला। मैले त्यसै आधारमा थोरै मोडिफिकेसन गरेर हाम्रो सन्दर्भमा कस्तो हुनु पर्ला त भनेर यो पिक्टोरियल एउटा तयार गरेको हो प्रोपोज मोडलको बारेमा। र यसमा यहाँहरूले हेर्नुभयो भने बिचमा चाहिँ प्रोपोज मोडल स्कुल फर न्यू जेनेरेसन भनेर हामीले 40% इन क्लासरुम एन्ड 60% इन अदर स्कुल्स भनेर यो स्कुललाई इन्टरलिङ्क गर्ने उप स्कुलहरू चाहियो भन्ने हामीले चाहिँ यो अवधारणामा अगाडि सारेका छौँ। जस्तो हामीले अनिवार्य शिक्षाको कुरा आधारभूत तहमा 8 क्लाससम्म गइसकेपछि विद्यार्थीले चाहिँ अब मेरो विषय चाहिँ अगाडि बढ्ने के हुन सक्छ भन्ने बारेमा छान्ने अवसर पाउनुपर्छ। त्यही अन्तर्गत कोही मान्छे चाहिँ सोसल कुराहरूमा रुचि राख्छ भने उसलाई थोरै यो सोसल एक्टिभिटिजहरूको कुराहरूतिर संलग्न गराउने, अलिकति व्यावसायिक सिप सिक्नको निम्ति ट्रेड स्कुलहरूसँग आबद्ध गराउने, अर्को चाहिँ योग र स्पिरिचुअलिटीसँग त्यसलाई इन्टिग्रेट गर्ने, अनि स्पोर्ट्स र इसिएको कुरा चाहिँ हामीले परम्परागत रूपमा पनि गरिआएकै अहिले पनि कतिपय स्कुलहरूले यो गरि नै रहनु भएको छ। त्यसको मात्रात्मक रूपमा पुगेको छ कि छैन, पूर्वाधार छ कि छैन, पूर्वाधार पर्याप्त छ कि छैन, त्यो आफ्नो ठाउँमा छ। अनि क्रिएटिभ स्कुलको कन्सेप्ट जस्तो यो क्रिएटिभिटी चाहिँ कसरी बढाउने विद्यार्थीहरूलाई भनेर त्यो कम्पोनेन्ट चाहिँ अहिले मिसिङ हुँदै गएको छ र बढीभन्दा बढी विद्यार्थीहरू चाहिँ सूचनाको भारीले थिचिएका छन्। यो सूचनाको भारी मात्रै बोकाएर अबको जेनेरेसनलाई चाहिँ हामी शिक्षित भनेर बजारमा बिकाउ बनाउन सक्दैनौँ, बजारको माग अनुरूप उनीहरूको तयारी गर्न सक्दैनौँ। उनीहरूको चरित्रको पक्ष र सिपको पक्ष दुइटै चाहिँ असाध्यै न्यून अवस्थामा छ भन्ने आधारमा हामीले चाहिँ एउटा क्रिएटिभिटीको स्कुलको कम्पोनेन्ट त्यो पनि चाहियो। त्यसमा जान सक्छ विद्यार्थी, कोही पेन्टिङमै रुचि राखेर पेन्टिङको क्लासमा जान सक्छ, कोही चाहिँ यो म्युजिकको क्लासमा जान सक्छ, कोही डान्सिङको क्लासमा जान सक्छ। अब यो विविध विधाहरूमा चाहिँ उसले चाहिँ एउटा आधारभूत रूपमा प्राप्त गर्नुपर्ने जे विषयगत शिक्षा हो त्यो प्राप्त गरिसकेपछि ऊ चाहिँ यो क्रिएटिभ स्कुलतिर जान सक्छ, स्पोर्ट्स स्कुलहरूतिर जान्छ, अरू ट्रेड स्कुलहरूतिर जान सक्छ, र अझ यो अध्यात्मकै रुचितिर लाग्ने मान्छेहरू पनि हुन सक्ला। त्यो एउटा होलसेल रूपमा स्पिरिचुअलिटी एजुकेसनमा पनि जान सक्छ, होइन भने त्यसलाई पार्सियल स्कुलको रूपमा जोड्न सकिन्छ। अर्को ठुलो कम्पोनेन्ट चाहिँ यो सोसल र फ्यामिली स्कुल चाहिँ हामीले त्यसलाई स्कुलको रूपमा रेकगनाइज गरेका छैनौँ। तर यो फिनल्यान्डको शिक्षाको यदि इतिहास यहाँहरूले अध्ययन गर्नुभयो भने र अहिले त्यो राम राज्यमा उसले चर्चा गरे अनुसार पनि त्यहाँको एजुकेसनमा चाहिँ त्रिपक्षीय समन्वय, स्कुल, प्यारेन्ट्स र स्टुडेन्ट, यो तीनवटै पक्षको समन्वय गरेर उनीहरूले शिक्षालाई अगाडि बढाएको हुनाले उनीहरूको यो शिक्षा चाहिँ एकदम सफल विश्वकै नमुना शिक्षा मोडलको रूपमा फिनल्यान्डको शिक्षा मोडल अगाडि आएको रहेछ। त्यसमा उनीहरूले यो जनशक्तिको विकासको कम्पोनेन्ट चाहिँ असाध्यै सेन्सिटिभ मानेको छन् र उनीहरूले खास गरिकन टिचर बन्नको निम्ति चाहिने योग्यतालाई चाहिँ असाध्यै धेरै महत्त्वका साथ अगाडि बढाएको रहेछ। र युनिभर्सिटी एजुकेसन 5 इयर्स टिचर ट्रेनिङ भनेर भन्छ उनीहरूले चाहिँ 5 वर्षको त्यो स्नातकोत्तर तहमा प्रवेश पाउँदो रहेछ र त्यस पछाडि टिचर यो भौतिक पूर्वाधारहरूको क्षेत्रमा यो राज्यले असाध्यै ठुलो लगानी गरिदिएको छ। सहरदेखि गाउँसम्म सबै एकै खालको स्कुलहरू उनीहरूले बनाएको छ र यो आधारभूत तहपछि यो ट्रेड स्कुलहरूमा जाने विद्यार्थी ट्रेड स्कुलमा जान्छ, सिनियर हाई स्कुल जाने सिनियर हाई स्कुलमा जान्छ। तर त्यो सिनियर हाई स्कुल गइसकेपछि पनि फेरि ऊ यो ट्रेड स्कुलहरूतिर भोकेसनल एजुकेसनतिर जाने सम्भावना छ भनेदेखि ऊ चाहिँ यो टेक्निकल युनिभर्सिटीतिर जान्छ, टेक्निकल कलेजहरूतिर जान्छ, होइन भने अरू युनिभर्सिटीहरूतिर जोइन गर्छ। अब यो किसिमको मोडलमा यदि हामीले अबको शिक्षालाई बिस्तारै लगेनौँ भने हाम्रो जनशक्ति चाहिँ जसरी मार्केटले खोजिराखेको छ, मागिराखेको छ, र यो युगले जसरी मान्छेको दक्षता र सिपको कुरा खोजिरहेको छ त्यो कुरा चाहिँ हामी अगाडि बढाउन सक्ने अवस्थामा छैनौँ। त्यसैले हामीले यो थ्योरिटिकल पार्टको जुन एजुकेसन अहिलेसम्म दिइरहेछौँ त्यो थ्योरिटिकल पार्टको एजुकेसन चाहिँ कसरी घटाउने। जस्तो आज म त्यो मनिष सिसोदियाको दिल्ली सरकारको शिक्षा मन्त्रीको
एउटा सुनिराखेको थिएँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने पाठ्यक्रममा यो थ्योरिटिकल पार्ट कसरी घटाउने भन्ने बारेमा म वर्कआउट गरिरहेको छु। अब मेरो यो कार्यकाल सकिँदासम्म दिल्लीका स्कुलहरू अहिले जस्ता छन् त्यस्ता रहने छैनन्। अवश्य पनि तपाईँले परिवर्तन भएको देख्नुहुनेछ र हामी फिनल्यान्डको मोडलको दिशातिर जाने गरिकन नीतिगत रूपमा परिमार्जन भइसकेका छौँ। अब हाम्रा केही पूर्वाधारहरू तयार गरेर हामी त्यतातिर बढ्नुपर्छ भनेर उहाँहरू पनि त्यसमा तयारी भएर लागिरहनु भएको छ। अहिले त्यही अनुसार इन्डियाले यो शिक्षाको मोडलमा व्यापक रूपमा परिवर्तन गरेको छ र ग्रेड टिचरको कन्सेप्ट, त्यसपछि चाहिँ त्यो आधारभूत तहमा एउटै पाठ्य पुस्तकबाट काम चलाउने कन्सेप्ट, अनि विषयहरूलाई इन्टिग्रेट गरेर पढाउने कन्सेप्ट, यो कन्सेप्टमा चाहिँ उहाँहरू लागिरहनु भएको छ। भनेपछि त्यो छिमेकको हावा जसरी मेकालेले त्यहाँको शिक्षा परिवर्तनको निमित्त इन्डियालाई झकझक्यायो ब्रिटिस सरकार मार्फत, त्यही अन्तर्गत हाम्रो यहाँ चाहिँ नयाँ शिक्षा योजना भनेर पुरानो शिक्षा पद्धतिलाई भताउन पारेर नयाँ ल्याइयो। त्यो नयाँ न मानिस जस्तो भयो न पशु जस्तो भयो, त्यो वास्तवमा उँट भयो। त त्यही अन्तर्गत यदि हामीले त्यसरी परो गरेको हो भने अब चाहिँ फेरि पनि त्यो हावाले हामीलाई पनि तयारी रहन प्रेरित गरेको जस्तो लाग्छ। उनीहरू भारतीयहरू चाहिँ व्यापक रूपमा अहिले चिन्तन मननको तहमा पुगिरहेछन्। उनीहरूका विभिन्न तहका सरकारहरूले अहिले चाहिँ त्रिपुरा सरकारले आगामी वर्षसम्म चाहिँ 100% यो साक्षरता प्राप्त गर्ने भनेर चलाइराखेको छ। केरलाले शिक्षा क्षेत्रमा असाध्यै अभूतपूर्व परिवर्तन गरेको छ। त भारतका थुप्रै राज्यहरूमा अहिले चाहिँ यो शिक्षामा व्यापक रूपमा चिन्तन सुरु भएको छ र उनीहरूले यो शिक्षाको मोडलमा व्यापक परिवर्तन गर्ने गरी अहिले नीतिगत परिमार्जन गरेका छन्। त मैले यो यहाँहरूलाई यो मोडल किन छलफलको निम्ति प्रस्ताव गरेको भन्दा अब हाम्रो ढाँचा कस्तो हुने त, जस्तो अहिले जे यो सामाजिक र जीवन उपयोगी शिक्षा भनेर ल्याइयो, थोरै चाहिँ लाइफसँग गाँस्ने, लाइफको स्किलसँग गाँस्ने, डे टु डे हाम्रो जीवन व्यवहारसँग शिक्षालाई कसरी गाँस्ने भन्ने हिसाबले जुन यो पाठ्यक्रमको कुरा आएको छ त्यो पाठ्यक्रम पुग्छ कि पुग्दैन। अब यो पाठ्यक्रम मात्रै तयार गरेर संरचनाको कुरा र यसलाई स्कुलका विभिन्न कम्पोनेन्टहरूलाई अरू उप कम्पोनेन्टहरूसँग यसलाई समन्वय गर्ने कुरा सम्भव हुन्छ कि हुँदैन, त्यो गर्नुपर्छ कि पर्दैन भन्ने पनि सँगसँगै बहस गरिएन भने हामीले विगतमा थुप्रैचोटि पाठ्यक्रमको परिमार्जन गऱ्यौँ, नीतिगत परिवर्तन गऱ्यौँ, कानुन परिवर्तन गऱ्यौँ, तर हामीले त्यो ठिकसँगले स्कुलहरूको पुनर्संरचना गर्ने कुरामा ध्यान दिएनौँ। ध्यान केमा दियौँ त भन्दा धुलो मैलो कक्षा कोठा छ, अलि राम्रो चिटिक्क परेको पक्का कक्षा कोठा बनायो भने हाम्रो शिक्षा स्तरीय हुन्छ भनेर चाहिँ हामीले त्यो ठान्यौँ। र त्यही भौतिक पूर्वाधारका कुरा, त्यही डिजाइनका कुराहरू चाहिँ धेरै लेखाजोखा भए, तर मान्छेले सिक्ने सिकाइको कुरातिर चाहिँ कम ध्यान दिइयो। त्यस कारणले पनि हामीले शिक्षामा जति प्रगति गर्नुपर्ने हो त्यति प्रगति गरेनौँ र जसरी बालबालिकाहरूले सिक्नुपर्ने हो त्यसरी सिकाएनौँ भन्ने अहिलेसम्मको यो हाम्रो लर्निङ चाहिँ त्यस्तो देखिरहेछ। अध्ययनहरूले पनि त्यो निष्कर्ष निकालिरहेछन्। गत यो शिक्षा आयोगकै प्रतिवेदन हेर्ने हो भने पनि शिक्षण सिकाइको चाहिँ जुन अवस्था छ त्यो अवस्था असाध्यै कहाली लाग्दो छ र मार्केट र विद्यार्थीको सिपको बिचमा, सिकाइको बिचमा ठुलो ग्याप छ भन्ने उनीहरूले पनि आइडेन्टिफाई गरेको छ, पत्ता लगाएको छ। त्यसै हुनाले पनि यो मोडलमा यदि नजाने हो भने विद्यार्थीमा दुईवटा कुरा चाहिँ स्पष्ट रूपमा अहिले चाहिँ देखिरहेछ। हामीले सामान्यतया बजारमा चाहिने जनशक्ति र हाम्रो हाई स्कुल पास गरिसकेको जनशक्तिको बिचमा कस्तो तालमेल छ त भनेर हेऱ्यौँ भने सबैले अनुभव गरेको कुरा, अभिभावकहरूले पनि, यो इन्टरप्रेनरहरूले पनि, सरकारी क्षेत्रले पनि सबैले महसुस गरेको कुरा एउटै छ कि त्यहाँ स्किल ल्याकिङ छ, स्किल ग्याप छ। त्यो विद्यार्थीले सिकेको कुरा मार्केटले चाहेको कुरासँग मिलिरहेको छैन भन्ने हामीले सबैले अनुभव गरेका छौँ। त यो ग्याप पुरा गर्न के गर्ने त भन्दाखेरि अब हाम्रो स्कुलको विश्वविद्यालयको शिक्षाको यो जुन ड्युरेसन छ, लामो ड्युरेसन, जोसुकै मान्छे पनि मास्टर डिग्रीसम्म फटाफट पढ्दै जाने र त्यहाँ मास्टर डिग्री पढिसकेपछि न घरको हुने न घाटको हुने जुन अवस्था छ, त्यसले हामीलाई के दियो त भन्दाखेरि प्यारेन्ट्सहरूको लगानी चाहिँ व्यापक मात्रामा भएको छ बालबालिकाहरूमा, तर त्यो अन्तर्गत बालबालिकाले आर्जन गर्ने कुरा, उसले बजार अनुकूल आफूलाई आफ्नो सिप र कला बेच्ने कुरा चाहिँ
असाध्यै कमजोर छ। एउटा सानो उदाहरण म दिउँ। मैले चाहिँ यो त्रिभुजीय शिक्षा चिन्तनको भिडियो सुनेर नेपालीमा टाइप गर्ने मान्छेहरू खोजेँ। धेरै डेस्कटपहरूमा यो कम्प्युटरको काम गर्ने मान्छेहरूलाई भने भन्दा उसले के भन्छ भने नेपाली टाइप त गाह्रै छ भन्छ। अब जेनरल मान्छे जसले कम्प्युटर चलाउन जान्दछ 24 घण्टा मध्ये 20 घण्टा कम्प्युटरसँग खेलेर बस्छ, ए बाबु तिमीले गरेको हुँदैन भनेर भन्यो भने नेपाली टाइप त भन्छ। हामीले के गरेको होला? विद्यालयमा जब कम्प्युटर एजुकेसनको हामी कुरा गर्छौँ भने अब त्यो 10 वर्ष 15 वर्ष अगाडि प्रयोगमा आएका त्यो प्रोग्रामिङका कन्टेन्टहरू पढाएर ती कुराहरू पढाएर हामीले कम्प्युटर शिक्षा दिइरहेका छौँ। एउटा आधारभूत स्किल नै उसँग रहेनछ कि सामान्यतया त्यो की चलाउन पनि ऊ त्यति हेजिटेसन गर्छ, त्यति उसँग कन्फिडेन्सी छैन भने एउटा सामान्य नेपाली टाइपिङ त बेसिक कुरा हो नि। हिजो हामी टाइपराइटरमा टाइप गर्न 8-10 दिन 15 दिन 20 दिन टाइपिङ स्कुलमा गइसकेपछि टाइप गर्थ्यौँ भने अहिले 24 घण्टा खेल्ने बालबालिकाको स्किल किन त्यसरी विकसित भएन? बडो हामीले चाहिँ त्यो एजुकेसन सिस्टममा यो आधारभूत कुरा हो है भनेर नेपाली अङ्ग्रेजी टाइप गर्न 7 दिन सेन्सिटाइज गरिदियो विद्यार्थीलाई भने अर्को 15 दिनमा उसले मजासँगले सिक्छ। त यो कुरा पनि हामीले चाहिँ मिसिङ गरिराखेका रहेछौँ। यो मार्केटले खोजिराखेको छ तिम्रो भाषामा टाइप गर। अब उसले चाहिँ म अङ्ग्रेजी बाहेक जान्दिनँ भन्छ भने यो कस्तो ग्याप हो? बडा एउटा लेम्यान हिसाबले हेर्दाखेरि पनि हामीले यस्ता साना साना कम्पोनेन्टहरू बडो मिसिङ गरिराखेका रहेछौँ। र त्यो मार्केटले खोज्ने कुरातिर सानो सानो कुरा गराइदियो भने उसले चाहिँ आफ्नो बिक्ने स्किल आर्जन गर्न सक्छ। तर हामी त्यो काम चाहिँ गरिराखेका छैनौँ। हाम्रो शिक्षा चाहिँ उत्तर पढ्ने, प्रश्न सोध्ने, फेरि त्यही उत्तर लेख्ने र त्यही उत्तर चाहिँ दिएर पास गर्ने यो ढाँचामा जाउन्जेलसम्म हाम्रो यो मोडललाई परिमार्जन गरिएन भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। यो युगीन रूपमा हामीले प्राप्त गरेको जुन च्यालेन्ज छ, अहिले हामीले एउटा अवसर प्राप्त गरेका छौँ कि तिमी डाइभर्सिफाई हौ, तिमी सिपयुक्त हौ, तिमी प्रविधिसँग परिचित हौ। यो ढङ्गको कुरालाई हामीले सृजनात्मक ढङ्गले कहिले प्रयोग गर्ने त? यदि हामीले यो सृजनात्मक बनाउन सकेनौँ यो जेनेरेसनलाई भने अहिले हामीले जतिसुकै यो लगानी गरे पनि शिक्षा क्षेत्रमा राज्यको तहबाट, परिवारको तहबाट, प्यारेन्ट्सहरूको तहबाट जतिसुकै लगानी गरे पनि भोलिको जेनेरेसन चाहिँ फेरि पनि हामीले त्यही वैदेशिक रोजगारीमा पठाउने खालका जनशक्ति, तिनै विदेश पलायन हुने जनशक्ति नै तयार गरेर बसिरहने हो त। यो एउटा असाध्यै संवेदनशील पक्ष छ। त्यो हामीले स्थानीय तहबाट अब गर्न सकिने केही कामहरू चाहिँ यो मोडलमा कसरी फिट गर्न सकिन्छ भन्ने बारेमा हामीले चिन्तन गर्नु पर्ला भन्ने मलाई लागेको छ। मैले संक्षिप्तमा यहाँहरू समक्ष आज चाहिँ यति कुरा प्रस्ताव गरेँ। अब यहाँ सबैजना जानकार हुनुहुन्छ। यहाँ चाहिँ त्यो स्कुलमा पढाएर रिटायर्ड भएका साथीहरू पनि हुनुहुन्छ, यसैसँग चिन्तन गरिरहेको साथीहरू हुनुहुन्छ, स्कुल चलाइरहेका व्यवस्थापकहरू हुनुहुन्छ। सबैले आफ्नो आफ्नो सप्लिमेन्ट चाहिँ यसमा राख्नु होला। त्यसपछि फेरि हामी अर्को डिस्कसन अगाडि बढाउँला। म चाहिँ अहिले संक्षिप्तमा यो मोडल एकैछिन फेरि नयाँ जोडिनु भएका साथीहरू समक्ष यो देखियोस् भनेर प्रस्तुत गर्छु र म आफ्नो संक्षिप्त यो भनाइ चाहिँ यही अन्त्य गर्छु। अब म डिस्कसनको लागि फ्लोर ओपन गर्छु साथीहरूलाई। यो बोल्ने साथीहरूले चाहिँ यसो च्याट बक्समा म केही कुरा राख्छु है भनेर सङ्केत गर्नुभयो भने हामी चाहिँ साथीहरूलाई अनम्युट गर्नेछौँ। यो मोडल सबै देखिया छ नि त स्क्रिनमा? हजुर देखिएको छ, देखिएको छ। टिका सरले के बोल्न चाहिरहनु भएको छ? हजुर नेत्र सरले हात उठाउनु भएको छ। टिका सरले पनि हात। हजुर म पखाउँ है। टिका सर हजुर अनम्युट गर्नु भएको छ टिका सरले। सुरु गरौँ टिका सर, त्यसपछि नेत्र सरको पालो। हस्, मैले खासै तयारी त मैले केही गरेको छैन। म आफूलाई लागेको कुरा अलिकति व्यक्त गरौँ। यहाँ धीर सरले प्रस्तुत गर्नुभएका विचारहरू उपयुक्त छन्। अत्यन्तै मलाई अलिकति अक्षर सानो भएको हो कि जस्तो फिलिङ भइरहेछ। मेरो ग्लासले काम नगरेको हो कि
राम्रोसँग त्यसै छ, यो म त्यसलाई अहिले अहिले फुल साइडबाट स्क्रिन सेयर गर्ला। गर्दाखेरि हजुर ठिक छ, त्यहाँ राख्नुभएका विचारहरू ठिक छन्। म यी विचारहरूलाई मैले अलिकति फरक ढाँचामा हेर्ने गरेको छु। मैले अलिकति फरक ढाँचा किन लिने गरेको छु भने म अहिलेको यो म एकदमै बढी निकै टाढा जान म सक्दिनँ, म त्यो ढाँचामा जान गइरहेको छैन। अहिले फिनल्यान्डको इक्जाम्पल सरले दिनुभएको छ, त्यो जायज कुरा हो। फिनल्यान्डको एजुकेसन सिस्टमलाई विश्वका धेरै मुलुकहरूले राम्रो मानेका छन्। अमेरिकी, अस्ट्रेलियाई र क्यानाडियन एजुकेसन सिस्टम, उनीहरूको सिस्टम थियोरिटिकल कुरा भन्दा पनि त्यहाँ क्लासमा हुने, उनीहरूलाई बच्चादेखि पढाइने सिकाइने जुन प्रक्रिया छ, अहिले उनीहरूलाई जसरी त्यो यति आत्मबल विकास गरेर लगिएको छ त्यहाँको बच्चाहरूलाई। मैले विशेष गरेर एउटा म केही वर्ष अगाडि अस्ट्रेलियातिर घुम्न गएको थिएँ। त्यति बेला त्यहाँको एजुकेसन सिस्टम के रहेछ भनेर अध्ययन गर्दा मलाई त्यहाँको स्कुल प्रवेश गर्ने मन लाग्यो र मैले धेरै कोसिस गरेर मात्रै एउटा स्कुलमा प्रवेश पाएँ। र त्यहाँको भाइस प्रिन्सिपलले मलाई दिनभरि जस्तो टाइम दिएर मलाई हरेक कक्षा भिजिट गराइन् अनि उनीसँग मैले अन्तर्क्रिया गरेँ। ती दिनहरूमा मैले जे देखेँ, त्यो बच्चाहरूलाई सिकाउने शैली, त्यो बच्चालाई यति रेस्पेक्ट गरेर ल्याइएको कुरा, त्यसपछि मैले चाहिँ आफूले मात्रै देखेको मात्रैले सीमित नमानेर मैले चाहिँ नि केही गार्जियनहरू, नेपालबाट गएर त्यहाँ बस्नुभएका गार्जियनहरू सँग मैले तिनीहरूको त्यहाँको अनुभव लिएँ। जस्तो पर्थमा काशीराज, अहिले प्राध्यापक काशीराज पाण्डे सर बस्नुहुन्थ्यो, त्यहाँ पिएचडी गर्दै हुनुहुन्थ्यो। उहाँसँग मैले त्यो बारेमा सोधेँ। उहाँको भतिजो त्यहाँ पढ्दो रहेछ, 8 कक्षासम्म नेपालमा पढेर 9 कक्षामा त्यहाँ भर्ना हुन गएको। त्यो बाबुले मलाई एउटा आर्टिकल लेखेर पठायो र त्यो मैले अध्ययन गरेँ। त्यस्तै गरेर मेरो स्कुलमा अध्यापन गर्ने शिक्षक साथी क्यानाडा जानुभएको थियो र क्यानाडामा उहाँले गार्जियनसिप गरिरहनु भएको उहाँको अनुभव लिएँ। र त्यो त्यहाँ बच्चालाई के गराइन्छ, बच्चालाई कसरी सिकाइन्छ, बच्चाप्रति गरिने डिलिङ कस्तो छ, त्यो कुरा मैले लिएँ। अस्ट्रेलियाको सिडनीमा बस्ने मेरो आफ्नै विद्यार्थी आरती ढकाल छिन्। उनीले त्यति बेला विद्यालयमा सहायक शिक्षकको रूपमा काम गर्थिन्। पूर्ण शिक्षक त नेपालीहरूलाई त्यहाँ हुन बन्देज छ, पाउँदैन। उनी एउटा सहायक शिक्षकको रूपमा काम गर्थिन् र उनी एक छोराकी आमा पनि भएको हुनाले उनको भिजन पनि मलाई उपयुक्त लाग्यो। त्यस्तै गरेर आजभन्दा लगभग 15-16 वर्ष अगाडि सिडनी जानुभएको सुजित सिग्देलजी हुनुहुन्छ, मेरो रिलेटिभ पनि पर्नुहुन्छ उहाँ। मैले उहाँसँग उहाँको गार्जियनसिपले भेटेका कुराहरू त्यो अध्ययन गरेँ। त्यसपछि त्यहाँ बस्दाखेरि त्यहाँको म्यागजिनहरू, शिक्षासँग सरोकार राख्ने त्यो करिकुलम, तिनीहरूको अनलाइन खोजेर हेर्दा मलाई चाहिँ नि त्यहाँको एजुकेसन सिस्टमले बच्चाहरूलाई यति धेरै उत्प्रेरित गरेको, यति धेरै मोटिभेटेड गरेको र बिना करकाप एकदमै हल्का ढङ्गले सिकाएर ल्याउने गर्दो रहेछ। अनि हाम्रा नेपाली दाजुभाइहरू जो त्यहाँ गएर बस्नु हुँदो रहेछ, उहाँहरूले चाहिँ त्यो मन पराउनु हुँदो रहेनछ। यहाँ त केही पनि सिकाउँदैन, खालि गयो के गराउँछन्, खेलाउँछन्, यता गर्छन् त्यता गर्छन्, एउटा ब्याग लान्छ, एउटा पानी पिउने बोतल लान्छ, अरू केही लन्चहरू, ब्रेकफास्ट लान्छ। जे गर्दा बच्चा इन्जोय गर्छ त्यही मात्रै गराउँछन्, यहाँ त केही सिकाउँदैनन् भनेर उहाँहरूले मसँग रिपोर्टिङ गर्नुभयो। इभन मेरी छोरीले पनि त्यसो भनिन्। यद्यपि मेरो नाति स्कुल जाने बेला त्यति बेला भइसकेको थिएन। अब आज मैले मेरो नाति अस्ट्रेलियाको मेलबर्नमा बस्छन् तिनीहरू। ऊ प्रिपेरेटरी स्टेजमा छ अहिले, 1 कक्षामा पुगेको छैन। त्यो किन्डरबाट माथि बिचमा एउटा ब्रिज कोर्स हुन्छ तिनीहरूको, क्लास 1 मा पुग्नुभन्दा अगाडि त्यो लेभलमा छ। अनि मैले कहिलेकाहीँ भन्छु, बाबु तिमीले मलाई आज स्कुलमा के भयो मलाई खोइ तिमीले स्टोरी पठाउने होइन, स्टोरी सुनाउनु पर्दैन भने ऊ रमाएर उसले मलाई 1 मिनट 2 मिनट 3 मिनट जति गजबसँग आफ्नो त्यो डेली रिपोर्टिङ गर्छ। एकदम मजासँग उसले
त्यो सिक्वेन्समा राखेर चाहिँ नि त्यो व्यक्त गर्छ। यसको मतलब यो होइन कि मेरो नाति सबैभन्दा ब्रिलियन्ट छ, त्यस्तो होइन। त्यहाँको एजुकेसन सिस्टमको मैले गरेको प्रशंसा हो। मलाई एकदमै मन परेको सिस्टम। हाम्रोमा कहिलेकाहीँ अहिले पनि म कहिलेकाहीँ यो कोरोनाभन्दा अगाडि स्कुलतिर यसो घुम्न गएँ भने कुनै क्लासमा प्रवेश गर्न मन लाग्छ, म क्लासमा प्रवेश गरिदिन्थेँ। कुनै लिडर छ भने म सोझै क्लास जान्थेँ, यद्यपि मेरो रुटिन हुँदैन। अनि म विद्यार्थीसँग कुनै एउटा टपिकमा मलाई एउटा बाबुहरू के बोल्न सक्छौ ल प्लिज, I've got a dot pen, please tell me something about it, how much you can go भनेर सोधेँ भने क्लास 10 को स्टुडेन्टले फरर 1 मिनट बोल्न सक्दैन। हाम्रो स्टुडेन्टहरू किन भयो त्यस्तो? हाम्रो स्टुडेन्टहरूले तपाईँको लेख्न लाग्यो भने ए लेख्दाखेरि 3 पटक कलम उठाउँछ, ई लेख्न लाग्यो भनेदेखि 3 पटक कलम उठाएर डोब्छ। त्यसले कहिले त्यसको राइटिङ स्पिड कसरी बढाउँछ? हाम्रा शिक्षक साथीहरूले हाम्रो अध्यापनको शैली भनेको अक्षरबाट पढाउने छ, अनि मात्रा पढाउनुहुन्छ कलाई कन्नानी का, कलाई ऐकार आ भनेर। बिचरो त्यसले चाहिँ नि त्यसको रिडिङ स्पिड कहिले बढ्छ र त्यसले चाहिँ नि यो पढ्न पर्ने यति दुनियाँमा यति सामग्रीहरू छन्, उसले कहिले पढेर सक्छ? विदेशीले एउटा चाहिँ नि 500 पेजको किताब लियो भनेदेखि 5 घन्टामा किताब पढेर सक्छ आफ्नो भाषाको। हामीले तपाईँको मलाई यो तमस भन्ने किताब, एउटा यो नारायण ढकाल सरको एउटा यो तमस भन्ने किताब यहाँ छ, त्यो कथा पढ्न लागेको मैले यो 1 हप्ता भइसक्यो, सकेकै छैन। किनभने म पनि यही स्कुलिङको प्रोडक्ट हुँ। हामीसँग त पढ्ने सिपै छैन, न हामीसँग पढ्ने स्किल छ, न हामीसँग पढ्ने स्पिड छ, न हामीसँग लेख्ने स्किल छ, न तपाईँको यसको स्पिड छ। त्यसो भएको हुनाले अनि मलाई लागेको कुरा के हो भने सबैभन्दा पहिला हाम्रो अहिलेको एजुकेसन सिस्टमले त हाम्रा बालबच्चाहरूलाई के बनायो भने पराधीन बनायो, अर्काको नोकरी गर्ने चाकर बनायो। किनभने हाम्रा बच्चाहरूसँग, अहिलेका हाम्रा बच्चाहरूसँग आई क्यान डु भन्ने हिम्मतै छैन। त्यो हिम्मत, म पनि हिम्मत मुठारिएको मान्छे, मेरो पनि ट्यालेन्ट थिचिएको मान्छे, बटारिएको मान्छे हुँ। मलाई जति बेला म दुर्गा कवच पढ्थेँ, सुरुमा संस्कृत पढाउने गुरुले पढाउनुहुन्थ्यो, अनि मलाई उहाँले डिक्टेट गर्नुहुन्थ्यो, मैले त्यो दोहोऱ्याएर पढ्थेँ। अनि अलिकति गल्ती गरेँ भने लौरोले प्याट्ट मेरो टाउकोमा पिट्ट दिनुहुन्थ्यो। अनि म एउटा 5 वर्ष 6 वर्षको बच्चाले त्यो संस्कृतको श्लोक पढिरहेछ, भर्खर व्रतबन्ध गरेको थियो मेरो 7 वर्ष लाग्दै, अनि म त्यो दुर्गा कवच पढ्न थालेको थिएँ। त्यति बेला मेरो त्यो प्रोनाउन्सिएसन के हुन्थ्यो, मैले त्यो शब्दलाई कसरी ट्याकल गर्न सक्थेँ। अनि स्कुल गइयो, मलाई स्कुलमा भर्ना भइसक्यो, म 2 कक्षामा भर्ना भएको थिएँ। मलाई मेरो शिक्षकले मभन्दा अलिकति ठुलो मेरो कक्षाको मनिटरले के गर्यो भने लट्ठी लिएर बोर्डमा कालो पाटीमा 2 एकान 2 2 दुना 4 भनेर पढाउन थाल्यो। म यताउता हेरेँ भनेदेखि मेरो टाउकोमा टक्क हान्यो, ऐ यता हेर, कहाँ उतातिर बसेको छ त, पढ्न आएको कि होइनस्? मलाई गरिने गाली यही थियो, आज पनि हाम्रा बच्चालाई गरिने गाली यही छ। मैले कति वर्ष अगाडिको कुरा गर्दैछु भने म यो लगभग 20 सालतिरको कुरा गर्दैछु, 2020 सालको कुरा गर्दैछु। आज हामी 77 सालमा छौँ, यो 57 वर्ष अगाडिको कुरा हो। 57 वर्ष अगाडि पढाउने शिक्षकको र आज पढाउने यो 21औं शताब्दीको शिक्षकको चाहिँ नि कक्षामा गर्ने डिलिङ उस्तै छ। अनि हाम्रा बच्चाहरूको त्यो क्रिएटिभिटी, हाम्रा बच्चाहरूमा भएको ट्यालेन्ट त हामीले स्कुलभित्र पस्ने बित्तिकै डिस्ट्रोय गरिसकेका छौँ। त्यस कारणले मेरो मान्यता के छ भने म 31 सालदेखि विद्यालय सेवामा प्रवेश गरेको मान्छे हुँ। औपचारिक रूपमा 39 सालमा मैले रिटायरमेन्ट लिएको हुँ स्वैच्छिक, र अहिले पनि मैले शिक्षा छोडेको छैन, तर सधैँभरि असन्तुष्ट छु। कारण त्यही हो। त यसो भएको हुनाले मेरो समप चाहिँ मैले कसरी यसलाई निष्कर्षमा पुग्छु भने यदि हामीले यो प्रणालीलाई हाम्रा बालबच्चामा भएको ट्यालेन्टलाई यही ढाँचाले तपाईँको डिस्ट्रोय गर्दै जाने हो भने, यसरी नै पढाउँदै जाने हो भने हाम्रा बच्चाहरूले अब त कस्तो अवस्था आइसक्यो भने न नेपालीमा पोख्त हुने भएको छन्, न इङ्ग्लिसमा पोख्त हुने भएको छन्। पब्लिक स्कुलको टिचरहरूले नेपाली जनक शिक्षाले लेखेको, नेपालीमा लेखेको पुस्तकलाई कनीकुथी अङ्ग्रेजीमा ट्रान्सलेसन गरेर छापिएको छ, अनि त्यही पुस्तकलाई स्कुलमा लगेर इङ्ग्लिस मिडियम पढाउने भनेर
त्यसैलाई कनैकुथी फेरि नेपालीमा ट्रान्सलेसन गरेर पढाउँदै हुनुहुन्छ। त्यही कुरा खुरुक्क त्यही जनशिक्षाले निकालेको किताब पढाए भइगयो नि। किन त्यो खेरो बाटो घुमेर बच्चालाई अनावश्यक रूपमा तपाईँको एउटै छानाभित्र कसैलाई इङ्ग्लिस मिडियम बनाएको छ, कसैलाई नेपाली मिडियम बनाएको छ, अनि त्यो एक अर्का बिचको विभेद, एक अर्का बिचको पक्षपात गरेर किन लानु पर्यो? तपाईँको प्राइभेट स्कुलहरूको पनि हालत गतिलो छैन। यहाँ कति साथीहरू हुनुहुन्छ, सुवर्ण सर त्यहीँ हुनुहुन्छ, यहाँ तपाईँको धेरै साथीहरू एजुकेसन सेक्टरबाट आउनुभएको छ। पढाइको हालत राम्रो छैन, बच्चाहरूलाई ध्वस्त पारिएको छ, तिनीहरूको क्रिएटिभिटीलाई ध्वस्त पारिएको छ। अब अलिक छोट्याउँ होला टिका सर, म छोट्याइहालेँ। यदि यही ढाँचाले जाने हो भने, अहिलेको प्रेजेन्ट कन्डिसन यो कन्टिन्युअस हुने हो भने हाम्रो न्यू जेनेरेसन त उद्यमशील हुन सक्दैन। उसको हिम्मत किल भएको छ, उसले हिम्मत गर्न सक्दैन। उसलाई हामीले बचाउनु पर्ने आजको आवश्यकता छ। हस्, अब यो मैले अलिकति लामो बोलेँ होला, मलाई यो एकदमै लागिरहेको छ, त्यसैले बोलेँ। हस्, धन्यवाद। हस् टिका सर, धन्यवाद। अब नेत्र सरले अघिदेखि समय माग्नु भएको छ, म नेत्र सरलाई समय दिन्छु। हवस्, धेरै सर नमस्कार। धेरै सर लगायत सम्पूर्ण अम्बा सरको पालो है अभिवादन छ। सरले दिएको मोडल निकै राम्रो लाग्यो मलाई पनि। म पनि जीवनको सुरुवात चाहिँ यो शिक्षण पेसाबाटै सुरु गरेको मान्छे हो र अहिले पनि म अलिअलि योसँग सम्बन्धितै छु। सरको मोडलमा धेरै कुराहरू एकदम राम्रो आयो। अरू त्यसमा म अलिकति सप्लिमेन्ट जस्तो केही कुराहरू म अलिकति सप्लिमेन्ट गरौँ कि भन्ने लाग्यो सर। एउटा चाहिँ यो अब हाम्रो शिक्षा प्रणाली नै अलि होलिस्टिक डेभलपमेन्ट भन्छ नि, सर्वाङ्गीन विकासको होइन, ती सबै त्यो क्षेत्रहरूलाई नसमेटेको एरियाहरू छ हाम्रो सुरुवातै। जस्तो कि अब भनौँ न एउटा साइको मोटर डेभलपमेन्ट भन्छ नि, यो कुराहरूलाई पटक्कै ध्यान दिएको हुँदैन। यो एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। र एउटा होलिस्टिक डेभलपमेन्ट सँगसँगै बेस्ट इन्टरेस्ट अफ द चाइल्ड भन्छ के, बच्चाको आफ्नो इच्छा रुचि अनुसार चाहिँ जानुपर्छ है भन्ने कुराहरू एउटा त्यो छ। र अर्को चाहिँ एउटा अलिकति कास भन्ने एउटा शब्द छ के, त्यसमा चाहिँ के छ भने नलेजको कुरा गर्छ, यसले एटिच्युडको कुरा गर्छ। हामीसँग नलेज मात्रै भएर हुँदैन, एटिच्युड पनि त्यही ढङ्गले चाहिँ हामीले चाहिँ विकास गर्दै जानुपर्छ। जस्तो कि इन्डियन एजुकेसनमा एउटा चाहिँ यो एटिच्युड र यो पूर्वीय दर्शन निकै मजाले त्यसलाई चाहिँ त्यो समायोजन गरेर राखेको छ। र नयाँ शिक्षा प्रणालीमा इन्डिया अलि अगाडि बढ्नु, नेपाल पछाडि पर्नुमा त्यो एउटा पोइन्ट हो। र एटिच्युड पछाडि एटिच्युड मात्रै भएर हुँदैन, मान्छेलाई स्किलफुल चाहिँ हुनैपर्छ, स्किलफुल हुनुपर्छ। र जीवन उपयोगी शिक्षाको कुरा आइ नै हाल्यो त्यसमा। र त्यो स्किललाई चाहिँ हामीले हेबिटमा लगेर व्यवहारमा उतार्ने क्षमता चाहिँ हुनुपर्छ। र त्यो क्षमतालाई हामीले आफ्नो मोल आफैले सिर्जना गर्न सक्ने चाहिँ मान्छे हुनुपर्छ। र क्रिएटिभिटी, इनोभेटिभ त्यो सँगसँगै जानुपर्छ। र वर्तमानको परिप्रेक्ष्यलाई मात्रै हेरेर हुँदैन, किनभने यो धरती त परिवर्तनशील हो। हामी चाहिँ अब पुरानो पद्धतिबाट हुर्क्यौँ, बढ्यौँ, हामी त्यसैकोतिर पछाडि नै फर्केर हेर्छौँ र त्यही अनुभवहरू बढी हामी सेयर गर्न चाहन्छौँ। तर त्यो होइन, धरती चाहिँ एकदमै द्रुत गतिमा चाहिँ अब परिवर्तनशील छ, अवश्य भावी पनि छ। यो ध्रुव सत्य पनि हो। र त्यसलाई समायोजन गर्नलाई यो हेबिटमा परिवर्तन हुँदै जाने, आफू इनोभेटिभ क्रिएटिभ भएर आफ्नो मोल आफै राख्न सक्ने हुनुपर्छ। हाम्रो पाला चाहिँ हामी आफ्नो मोल हामी राख्ने क्षमता त्यो हामीसँग साहसै थिएन। अर्काले दिएको मोलमा हामीलाई बिक्री गरेका थियौँ। जसले जागिर खायौँ भनौँ न, पेसामा लाग्यौँ, त्यो बेला त्यस्तो थियो भने अहिले चाहिँ अब त्यसरी हुँदैन। किनभने एउटा युनिभर्सलाइजेसन कन्सेप्टको कुराहरू पनि आएको छ। वर्ल्ड वाइड एउटा अफिसर लेभलको स्यालेरी कति हुनुपर्ने हो त? अब गोराहरूले चाहिँ $5000 चाहिँ खाने हो भने हाम्रो मान्छेले पनि त्यही सरहको चाहिँ हुनु पर्यो। हाम्रोमा चाहिँ 2000-2500 दिएर चाहिँ यिनीहरू भनौँ न यो व्हाइट होइनन् भन्ने कुराहरू, यो डिस्क्रिमिनेसनहरू हुन्छ।
त्यो लेभलको क्षमता चाहिँ हामीसँग विकास हुनुपर्छ भन्ने म चाहिँ जोड्न चाहन्छु अलिकति सर। हवस्, धन्यवाद। हस्, धन्यवाद नेत्र सर। अब हाम्रो अम्बाजीले हात उठाउनु भएको छ। अम्बाजी, अरू साथीहरूले क्रमशः राख्दै गर्नु होला, यहाँ म पनि बोल्न चाहन्छु है भनेर। सबैलाई नमस्कार। सर, यो मोडल त एकदम राम्रो मोडल। अब पास्टका कुरा अघि सरले भनिसक्नु भएको छ। हाम्रो पास्टको कुरो भन्नुभन्दा रामेश्वर सरले चाहिँ भनिसक्नु भएको छ। हामी कसरी अगाडि बढ्ने भन्ने एउटा चाहिँ कन्सेप्ट त आयो। अब योलाई कसरी हामीले कार्यान्वयन गर्ने भन्नेमा पनि एउटा आइडिया, रोड म्याप जस्तो हो। जस्तै अब एउटा मोडल स्कुल बनाउने हो भने यो मोडल स्कुलको रूपमा चाहिँ नि देखाउनुको लागि अब गाउँमा गएर एउटा कि त बोर्डिङ जस्तो अलग खोलेर बनाउने हो, अथवा कुनै ठाउँमा चाहिँ नि पुरानो स्कुललाई भएको स्कुललाई गाविससित यो प्रोसेस पनि प्रोसिडियर पनि अझ भइदिएपछि अझ राम्रो हुन्थ्यो कि, अथवा किनभने पहिला स्थानीय रूपमा भएका स्कुलहरूलाई चाहिँ नि गाउँपालिकासित अथवा चाहिँ नगरपालिकासित कुनै किसिमको चाहिँ एग्रिमेन्ट गरेर तिनीहरू त्यो आधारले अगाडि बढ्न पायो भने त्यसपछि चाहिँ त्यसमा पनि के स्टेप राख्ने, यो कन्डिसनमा यति वर्षमा हामी रिजल्ट देखाउँ, त्यो एक्सन प्लान पनि केही छ कि भनेर मैले प्रश्न सोध्न चाहेँ दिदीहरूलाई। ए हजुर हजुर, धन्यवाद हजुर। अब यहाँ बाँधै जाए त्यो तत्त्वबोध गरौँला, अलिक पछि यसको बारेमा कुरा गरौँला। हजुर, अरू साथीहरू? हजुर, सुषमाजी तपाईँको अनम्युट गर्नु त हजुर, प्लिज। नमस्ते सर, म सुषमा खत्री रञ्जित। प्रोफेसनली त पहिला इन्जिनियरिङ फिल्डमै काम गरेँ, त्यसपछि साइड बाई साइड चाहिँ मैले टिचिङको पनि गर्दै नै आइरहेको छु। जस्तो चाहिँ मैले प्राइमरी स्कुलमा पढाउँदा पनि सानो बच्चाहरूलाई पनि पढाएँ, त्यसपछि एसएलसीको टाइमको बच्चाहरूलाई पनि पढाएँ, अनि त्यसपछि अहिले आएर आफ्नो प्रोफेसनलको चाहिँ मैले कलेजमा चाहिँ प्र्याक्टिकलमा मात्रै जोड दिन्छु भन्ने हिसाबले मेरो अफिसको चाहिँ काम चाहिँ मैले कलेजमा, मैले एनसी कलेजमा चाहिँ मैले अलिकति टेलिकम कम्युनिकेसन र डिजिटल लजिकको चाहिँ प्र्याक्टिकल मात्रै गराएँ। मैले थ्योरी क्लास लिऊँ भन्दा नि म चाहिँ म थ्योरी क्लास लिन्न, म प्र्याक्टिकल मात्रै गराउँछु भन्ने हिसाबले गराएँ। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि अब मेरो अफिसमा चाहिँ जस्तो हामी टेलिफोनको काम गर्छौँ, PABX भोइस कम्युनिकेसनको काम गर्छौँ। अब एकजना इन्जिनियरले पुग्छ, त्यसमा टेक्निसियन हामीलाई 4 जना चाहिन्छ र चाहिँ म्यानेजमेन्टको हामीलाई 2 जना भए पुग्छ भन्दाखेरि हामीले इन्जिनियर धेरै चाहिँदैन कि। अब म र मेरो हस्बेन्ड इन्जिनियर छ भन्दाखेरि 1 जना मात्रै भए पुग्यो भन्दाखेरि हामीले सबैजनालाई इन्जिनियर बनाउनु पर्छ भन्ने छैन। हामीलाई सबभन्दा बढी, अब जस्तो म फ्याक्ट्रीमा काम गरेँ, त्योभन्दा पहिला म फ्याक्ट्रीमा काम गर्दाखेरि म 1 जना इन्जिनियरले 300-400 जना चाहिँ टेक्निसियनहरूलाई चाहिँ, टेक्निकल वर्कर्सहरूलाई चाहिँ, अब टेक्निसियन भन्दाखेरि चाहिँ 10 जना भए पुग्यो र चाहिँ 300 जना चाहिँ वर्कर्सहरूलाई चाहिँ ह्यान्डल गर्न सक्ने रहेछ भन्दाखेरि हामीले त्यो अनुसारको मार्केटले चाहिँ के खोजेको त छ भनेर हामीले त्यो बुझ्नु चाहिँ जरुरी छ। अब स्कुलमा चाहिँ कसको इन्ट्रेस्ट अनुसार कुन लेभलमा कतिजना चाहिँ पढाउने, कसरी पढाउने हो, त्यो एउटा चाहिँ हामीले चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ त्यो मोडलमा जाओस् भन्ने चाहिँ मलाई चाहिँ मेरो चाहिँ जोस् यो आज छोटो चाहिँ मैले यति चाहिँ राखेँ। हस्, थ्याङ्क यू। एकदम उपयुक्त सुषमाजीको सुझाव। वास्तवमा हामीले जानुपर्ने त्यतै थियो, तर हामीले सबैलाई इन्जिनियर बनाउन चाह्यौँ, टेक्निसियन कोही पनि बनाउन चाहेनौँ। अब यहाँ चक्रमान विश्वकर्माजीले हात उठाउनु भएको छ, उहाँको पालो म दिन्छु, त्यस पछाडि नारायण सरको पालो। हुन्छ सर, फेरि चक्रमान सरले हजुर आवाज सुनिए सर? सुनिए छ सर, बोल्नु सर, ठीक छ, एकदम सुनिए सर। के भयो? ल हुन्छ सर। सबभन्दा सरडको यो त्रिभुजे धेरै खुसी लाग्यो होइन, एकदम राम्रो छ। मलाई चाहिँ अब सरड 2 जना सरडको कुरा सुनिसकेपछि नेपालको शिक्षा प्रणालीमा यो हाम्रो शिक्षक असल शिक्षक कसरी उत्पादन गर्ने भन्ने कुरालाई चाहिँ
अलि जोड दिएपछि त्यसपछि आएर उसले चाहिँ क्लासमा विद्यार्थीलाई कुन मोडेलमा सदस्य हुँदाखेरि हामीले रुट शिक्षण ध्यान विशेष गरेर चाहिँ यो कक्षा कोठामा डेमोन्स्ट्रेसनको कुराहरू जुन जोडी हुन्छ शिक्षकहरू चाहिँ अहिलेको क्राइटेरियामा के भइदियो यदि समस्या भएको अरू एकछिन वेट गरौँ कि उहाँलाई एकदम हजुर नेट समस्या भयो अब नारायण सरलाई म समय दिन्छु नारायण दाइ बोल्नुभयो हुन्छ नारायण सर हस् नमस्कार हस् हजुर भिजुअल पनि आउनु नारायण दाइ हस् हस् हामी अलिकति तपाईको परिचय पनि अलिकति हाम्रो साथीहरूसँग राखौँ न नारायण दाइ हस् नमस्कार परिचय राख्नु ए चक्रमानजी आउनुभयो हो बोलिहाल्नु सरको आवाज डिस्टर्ब भएको थियो सरको आवाज आएको भएर यहाँ मेरो पालो आयो ल सरले बोल्नु छ नि बोल्नु होला मेरो ठिक छ मेरो जोड दिन खोजेको कुरा चाहिँ त्यही हो असल शिक्षक कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ जोड दिनुपर्छ एउटा अर्को भनेको विद्यार्थीको सबै विद्यार्थीहरूलाई एउटै लेभलमा हेर्नु भएन कस्तो भने एउटै कोठाभित्र विद्यार्थीहरू कोही अब आर्थिकले सम्पन्न परिवारको कोही गरिब परिवारको र अहिले चाहिँ रिसर्चमा के आइरहेछ भने विशेष सरकारी विद्यालयमा विद्यार्थीहरू विद्यार्थीहरू भोको पेट घरमा पौष्टिक आहार नखाएको कुपोषणको शिकार भएको विद्यार्थी पनि कक्षा कोठामा गइराखेर यहाँले कसरी हेर्नु भएको छ यति दुईटा पैसा मेरो जिज्ञासा राखेको छ मलाई अरू पुगेको छ आगामी श्रृङ्खलाहरूमा यसमा पनि चर्चा हुनेछ हजुर नारायण सर हजुर हस् नमस्कार धन्यवाद मेरो चाहिँ सरले परिचय भन्नुभएको छ म नारायण कृष्ण श्रेष्ठ मेरो घर रामेछाप हो म चाहिँ शिक्षा मन्त्रालयमा काम गर्थेँ विगत 25 वर्ष अगाडि अहिले चाहिँ म शिक्षा सेवाबाट अब बाहिर छु एजुकेसन सेक्टरमै आबद्ध छु तथापि अब यो एजुकेसन सेक्टरमा लामो समय काम गरेको एउटा चाहिँ अनुभव एउटा फिलिङ त आफ्नो ठाउँमा छ तथापि अब आफूले सोचे जस्तो चाहे जस्तो यो नेपालको चाहिँ यो विद्यालय शिक्षा प्रणाली चाहिँ भइरहेको पाइएको छैन यहाँ विद्वान वर्गहरूले जुन राख्नु भएको छ धीर सरले राख्नुभएको मोडल एकदमै व्यवहारिक मोडल हो र यसले चाहिँ वास्तवमा कामयाब व्यक्ति बनाउनको लागि त्यो शिक्षा चाहिँ सहयोगी हुन्छ भन्ने लाग्छ यो मोडल हेर्दाखेरि टिकाराम सरले पनि आफ्नो अनुभवहरू विभिन्न ठाउँको अनुभवहरू सुनाउनु भयो मैले एक दुईवटा कुराहरू मात्रै राख्न खोजेको यहाँ के भन्दाखेरि हाम्रो यो सिकाउने शैली चाहिँ अलिकति परम्परागत छ यो परम्परागत शैलीमा चाहिँ हाम्रो यो व्यक्तिलाई दोष दिने भन्दाखेरि पनि समग्र प्रणालीको कुरा गर्नुपर्छ होला हामीले जस्तो लाग्छ प्रणालीले नि कस्तो खोज्यो भन्दाखेरि एउटा मेसिनमा एक प्रकारको कच्चा पदार्थ राखेपछि त्यसबाट निस्किने आउटपुट चाहिँ एउटै खोज्यौँ क्या हामीले त्यहाँनिर चाहिँ हाम्रो चाहिँ डेभिएसन छ हाम्रो सिस्टम हाम्रो यो नीतिगत यो कमी होला अथवा हाम्रो प्रणाली त्यहाँ बन्न नसक्या होला अघि धीरसरले राख्नुभएको मोडल चाहिँ कहाँनिर जोड्न सकिन्छ भन्दाखेरि यो मल्टिपल इन्टेलिजेन्स भनिन्छ व्यक्तिको होइन कहिले पहिला 7वटा भन्थ्यो अहिले 8वटा 10वटा हुँदै विभिन्न इन्टेलिजेन्स थपिँदै गएको छ त्यसमा चाहिँ बालबालिकाहरूको रुचि के हो चाहना के हो उनीहरूको चाहिँ स्पेसिफिक एरिया के हो क्षमता के हो भन्ने कुरा पहिचान नगरिकन हामीले यो अब साइकोलोजीले पनि भन्छ अब बालबालिकाहरूको चाहिँ इन्डिभिजुअल डिफ्रेन्सिएसन हुन्छ हरेक बच्चालाई हरेक बालबालिकालाई एउटै क्याटेगोरीमा हेर्नुहुन्न उसको चाहिँ मल्टिपल उसको इन्टेलिजेन्स हुन्छ त्यो इन्टेलिजेन्स अनुसार क्याटेगोराइज गरेर चाहिँ त्यो वर्गमा वर्गीकरण गरेर त्यो अनुसारको चाहिँ ट्रिटमेन्ट दिन सक्यो भने बल्ल चाहिँ एउटा चाहिँ कामयाब मान्छे निस्कन सक्छ त्यो पाटोमा चाहिँ हाम्रो कमी देखिएको छ अब त्यसको लागि चाहिँ हामीले स्ट्रक्चर त्यस्तो खालको बनाउन सकेका छैनौँ अब स्कुल हुन्छ धुलो मैलो अब चाहिँ भुइँमै पनि बस्नुपर्ने अब चाहिँ थोत्रो कक्षा कोठामा बस्नुपर्ने एउटा बाध्यात्मक अवस्था हाम्रो छ अब अहिले अघि एकजना सरले सायद धीर सरले नै होला भन्दै हुनुहुन्छ अहिले पूर्वाधारको हिसाबले केही सुधार त भएको पाइन्छ
तर त्यो पद्धति जुन छ यो चाहिँ यो इन्स्ट्रक्सनल एप्रोच भन्छौँ हामी, यो शैक्षणिक पद्धति, त्यो शैक्षणिक पद्धतिमा चाहिँ परिवर्तन आउन सकेको छैन। त्यसको मेन एउटा चाहिँ जड कारण के हो जस्तो लाग्छ भन्दाखेरि टिचिङ फोर्स। त्यो टिचिङ फोर्सलाई हामीले परिवर्तन गर्न सकेका छैनौँ। जुन पद्धति, जुन एउटा चाहिँ प्रणालीबाट विकसित भएर आएको टिचिङ फोर्स छ, त्यो टिचिङ फोर्सको चाहिँ स्किलमा, उसको चाहिँ एटिट्युडमा, उसको चाहिँ नलेजमा हामीले परिवर्तन ल्याउन सकेका छैनौँ। एउटा चाहिँ ठुलो कमजोरी त्यहाँ छ जस्तो लाग्छ। अर्को कुरा भनेको चाहिँ अब यो बालबालिकाहरूको चाहिँ स्तर अनुसार, क्षमता अनुसार वर्गीकरण गर्ने, त्यो वर्गीकरण गर्ने स्किल टिचरलाई चाहिँ सिकाउनु पर्यो। र त्यो वर्गीकरण गरिसकेपछि तिनलाई कुन अवस्थामा लगेर सिकाउने अथवा कुन ठाउँमा लगेर सिकाउने त्यो खालको संरचना हुनु पर्यो। त्यो नभएको अवस्था छ अहिले। त्यो पाटो कमी छ। अनि एउटा पाटो त्यो हो। अर्को पाटो भनेको चाहिँ अब राज्यको अब ह्युमन रिसोर्स डेभलप गर्ने भनेको चाहिँ राज्यको प्रायोरिटी पनि हो। फेरि कस्तो प्रकारको ह्युमन रिसोर्स डेभलप गर्न जरुरी छ भन्ने कुरा राज्यसँग नीति हुनुपर्छ, ह्युमन रिसोर्स डेभलपमेन्ट प्लान हुनुपर्छ। त्यो प्लानमा चाहिँ जस्तो अब इन्जिनियरिङको कुरा गर्दाखेरि इन्जिनियरमा पनि धेरै खालको विधाहरू छन् नि त, कुन विधामा कति ह्युमन रिसोर्स चाहिन्छ हामीलाई, एउटा पाटो त्यो प्लान राज्यसँग हुनुपर्छ। अर्को पाटो भनेको चाहिँ त्यो अनुसार ह्युमन रिसोर्स फोरकास्ट गरिसकेपछि त्यो अनुसारको नीति, त्यो अनुसारको कार्यक्रम, त्यो अनुसारको संरचना हुन सक्यो भने अनि त्यसपछि चाहिँ हामीले खोजेको ह्युमन रिसोर्स ल्याउन सकौँला। र ह्युमन रिसोर्स ल्याउँदाखेरि चाहिँ जसको जुन एरियामा इन्ट्रेस्ट छ त्यो एरियामा चाहिँ उसलाई चाहिँ फेसिलिटेसन गर्नुपर्छ। त्यो गर्न जरुरी छ। अब अघि अस्ट्रेलियाको कुरा पनि आयो, अब फिनल्यान्डको कुरा पनि आयो हो। वास्तवमा फिनल्यान्डले चाहिँ वर्ल्डमा टप गरेको छ। कारण के हो भन्दाखेरि तिनीहरूको चाहिँ विशिष्ट मोडल छ। त्यो मोडल भनेको चाहिँ बालबालिकाहरूलाई फ्रिडममा सिकाउने। अब हाम्रो यो चाहिँ विभिन्न अब यो हाम्रो अध्ययनहरूले पनि भनिरहेको छ बालबालिकाहरूलाई नेचुरल एउटा चाहिँ क्लाइमेटमा अथवा नेचुरल लर्निङ इन्भाइरोमेन्टमा, नेचुरल सेटिङमा सिक्न दिने हो भने उनीहरू वास्तवमा जे हुनुपर्ने हो त्यो हुन्छ भन्ने छ। अब सिद्धान्तहरूले त्यो बताउँछ। तर त्यो अनुसारको चाहिँ हाम्रो क्लाइमेट छैन। एउटा अर्को जोड्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले फाउन्डेसन जुन बालबालिकाहरूको प्रारम्भिक तह छ जसमा चाहिँ हामी अर्ली ग्रेड यो रिडिङ भन्छौँ, अनि त्यसपछि ECED भन्छौँ, अर्ली ग्रेड चाइल्डहुड एन्ड डेभलपमेन्ट भन्छौँ। त्यो डेभलपमेन्टको फेजमा चाहिँ हाम्रो कन्सन्ट्रेसन पुगेको छैन। त्यहाँनिर चाहिँ बालबालिकाहरूको भन्छौँ हामी चौतर्फी विकास, उसको चाहिँ सामाजिक, शारीरिक, अब यो संवेगात्मक पक्षको विकास हुनुपर्छ, सन्तुलित विकास हुनुपर्छ त भन्छौँ। तर त्यो सन्तुलित विकास गर्नको लागि हाम्रो त्यो खालको संरचना र त्यो खालको कार्यक्रमको नभएको अवस्था छ। अहिले अलिकति अब यो प्रारम्भिक बाल विकास शिक्षालाई चाहिँ विद्यालय शिक्षाको एउटा अभिन्न अङ्गको रूपमा लैजाने भनेर नेपाल सरकारले नीति लिएको छ। र त्यो नीति अनुरूप केही सुधार त भएको छ। र त्यो प्रारम्भिक बाल शिक्षामा सहभागी भएर आउने बालबालिकाहरूको माथिल्लो कक्षामा गइसकेपछि उनीहरूको चाहिँ पर्फर्मेन्स पनि राम्रो देखिएको छ, लर्निङ पनि राम्रो देखिएको छ। त्यहाँनिर हाम्रो इन्टरभेन्सन हुन जरुरी छ जस्तो लाग्छ। र अर्को पाटो भनेको चाहिँ यो प्रारम्भिक कक्षा पढाइ भन्ने एउटा चाहिँ एप्रोच छ। त्यसमा चाहिँ पठन सिपको सुधार गर्ने भन्छ। अघि टिकाराम सरले भन्नुभएको कुरासँग सहमत छु। हामी चाहिँ पढ्न बस्यौँ भने त्यसको एउटा बुक पढ्नलाई हामीलाई सम्भवतः 1 हप्ता लाग्न सक्छ। तर अब अरू देशका मानिसहरू जो छन् तिनीहरूले चाहिँ अब 10 वटा 20 वटा बुकहरू केही घन्टामा पढेर सकाइसक्छन्। भनेपछि हामीले खोजेको कुरा के हो भन्ने कुरा क्रिम कुरा लिनको लागि चाहिँ हामीसँग त्यो स्किल छैन। त्यसको कारण के भन्दा हाम्रो सुरुदेखि नै त्यो खालको पद्धति विकास भएन। अहिले भर्खर सुरु भएको छ। अब नेपाल सरकारले यो प्रारम्भिक कक्षाको चाहिँ पठन सिप सुधार गर्ने भन्ने एउटा कार्यक्रम ल्याएको छ। त्यो कार्यक्रमले के भन्छ भन्दा पढाइमा चाहिँ एउटा स्पेसिफिक वर्ल्ड वाइड रिनाउन्ड 5 वटा स्किल भन्छ। अब नेपालले चाहिँ एउटा थपेर 6 वटा बनाएको छ। त्यो 5 वटा के हो भन्दाखेरि एउटा चाहिँ यो ध्वनि सचेतीकरण भन्छ। उच्चारण गरेको ध्वनि केसँग सम्बन्धित छ। दोस्रो भनेको चाहिँ यो लेख्य वर्ण सचेतीकरण भन्छ। त्यो अक्षर वर्ण जुन चिनाउने कुरा छ त्यो वर्ण चाहिँ कुन ध्वनिसँग सम्बन्धित छ। त्यसपछि गएर बोधको कुरा आउँछ। अनि बोधभन्दा अगाडि पठन प्रवाह आउँछ। पठन प्रवाहपछि शब्द भण्डार आउँछ। शब्द भण्डारपछि बोध आउँछ। अनि बोध आएपछि मात्रै बल्ल लेखाइ गर्न सकिन्छ भनिन्छ। यो खालको चाहिँ चरणबद्ध रूपमा जानुपर्ने पढाइको जुन सिप छ त्यो सिप चाहिँ न हामीले शिक्षकलाई सिकाउन सक्यौँ, न शिक्षकले त्यो अनुसार चाहिँ बालबालिकालाई सिकाउन सकेको छ। यो कुराको कमीले गर्दाखेरि चाहिँ हामीले एक प्रकारको यो एकदम खोजेको ह्युमन रिसोर्स डेभलप गर्न सकेको अवस्था हो कि जस्तो लाग्छ। अब समय पनि मैले धेरै लिएँ। यति मात्रै मैले सेयर गर्न खोजेँ। हस्, धन्यवाद दाइलाई। धन्यवाद नारायण सर, एकदम राम्रो इनपुट दिनुभयो। यहाँले उठाउनु भएका विषयहरू खास गरिकन जनशक्तिको पक्षमा हामी फेरि अरू श्रृङ्खलाहरूमा चर्चा गर्नेछौँ। अब म दिल्ली सरलाई समय दिन्छु। दिल्ली सर, तपाईँको अनम्युट गर्नु होला। धन्यवाद।
म चाहिँ अलिकति क्षमा पनि माग्नु पर्यो, अलि ढिलो भयो मेरो यहाँ जोडाइ। हिजो अस्तिकै होला भनेर प्रयत्न गरेँ, तर त्यसले काम गरेन। पछि फेरि सुवर्ण सरसँग बाहिर सम्पर्क गरेर हाम्रो त्रिभुजीय शिक्षाको पेजमा जोडिनु भएको छैन सर। यो त्रिभुजीय शिक्षाको पेज फलो गर्नु पर्यो, त्यसमा चाहिँ पेजमा जोडिया छैन होला सर। पेज फलो गर्नु होला सबै साथीहरू जो आज जोडिनु भएको छ सबैलाई मैले अनुरोध गरेँ। हाम्रो त्रिभुजीय शिक्षा भन्ने पेज छ, त्यो रोमनमा टाइप गर्नुभयो भने त्रिभुजीय शिक्षा भन्ने पेज देखिन्छ। त्यो पेज फलो गर्नुभयो भने यहाँले त्यो अपडेट सूचनाहरू भिडियोहरू त्यसमा हामीले अपलोड गरिरहेको हुन्छौँ। अब एक समयमा यो त्रिभुजीय शिक्षाको विषयमा अलिकति एउटा आधा घन्टा जति कतै सुने जस्तो लाग्छ मलाई, तर त्यो धेरै मेरो यो प्राविधिक कारणले समयमा प्रयत्न गर्दा पनि आज मैले अलिकति सुन्न पाइनँ। टिकाराम सरको अलिकति सुने। वास्तवमा अघि नारायण सरले पनि केही कुराहरू राख्नुभयो, अरू सरहरूले पनि राख्नु भएको छ। हामी सबै कुनै न कुनै हिसाबले शिक्षासँग जोडिएकै छौँ। कसैले प्रारम्भमा शिक्षण गऱ्यौँ, कसैले अलिक पछि गऱ्यौँ, कोही शिक्षण गरेर अर्को पेसामा गयौँ। त्यसैले हामी कुनै न कुनै हिसाबले शिक्षाको यो जुन अवस्था हो योसँग हामी जोडिएका छौँ। वास्तवमा हामीले धेरै गर्न खोज्यौँ। मैले यो बिचमा यहाँहरूले कुरा गर्दै गर्दा गने क्या। दिल्ली सर, हेलो दिल्ली सर, भिजुअल पनि आउनु पर्यो। अनुहार पनि हेरेर हामीसँग ल अझै चिन्जान पनि गर्नु पर्यो सरको पनि। आइहाल्यो। मैले अस्ति परिचय भनिसकेको छु। यो बिचमा गने क्या मैले। वास्तवमा पहिलो यो चाहिँ कस्तो शिक्षा, म दिल्लीराम रिमाल अगाडि पनि मेरो परिचय एकपटक भएको छ। म नि शिक्षा नारायण सर जस्तै म पनि शिक्षामा लामो समय 15-20 वर्ष काम गरेर बाहिर छु अहिले। अब यो मैले अघि यहाँ यसो कुरा सुन्दै गर्दा टिकाराम सरको कुराबाट मैले पछाडि सुन्दै गर्दा मैले गने के हाम्रा शिक्षाको नीति बनाउने मान्छे कस्ता आउनुभएको छ यो बिचमा भनेर। 16-17 जना जति मन्त्रीहरू आउनुभएको छ 50 सालदेखि अहिलेसम्म। उहाँहरूको पृष्ठभूमि हेर्दा आधा जति चाहिँ शिक्षकबाट आउनु भएको रहेछ, आधा जति चाहिँ राजनीतिबाट आउनु भएको रहेछ। अब कमसेकम हामी प्रत्यक्ष रूपले त्यहाँ काम गर्ने मान्छेहरूले, त्यो बेलामा काम गर्ने मान्छेहरूले शिक्षाबाट आउनेले विशेष के काम गर्यो र कहाँनेरि शिक्षकहरूको विकासका लागि अथवा शिक्षाको विकासका लागि नयाँ पाइला चाल्यो भनेर यसो सम्झिने हो भने परम्परालाई हामीले धान्दै आयौँ, ठक्कै डिपार्चर गरेनौँ क्या। यहाँनेरिबाट हामी यसरी जान्छौँ भन्ने डिपार्चर गरेनौँ। 2014 सालमा हामीले चाहिँ कलेज अफ एजुकेसन सुरु गऱ्यौँ। त्यो 14 सालको कलेज अफ एजुकेसनको जुन सिस्टम हो त्यो सिस्टममा आज पनि परिवर्तन भएको छैन। त्रिभुवन विश्वविद्यालयले लगभग 15 देखि 20 वर्षमा आफ्नो पाठ्यक्रम परिमार्जन गर्छ। कहिलेकाहीँ मात्रै अलि 10 वर्षमा 12 वर्षमा परिवर्तन हुन्छ। त्यसकारणले हाम्रा उत्पादन, हामी सबै उत्पादन भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयकै मुख्य उत्पादन हो। र यो कलेज अफ एजुकेसन पनि होला एउटा शिक्षकहरूलाई परिवर्तन गर्ने। शिक्षा मन्त्रालयले आफूले कुनै योजना बनायो, कुनै तत्कालै म परिवर्तन गर्छु भनिहाल्यो भने पनि छोटो तालिम, अब 2-4 दिनको तालिम हाम्रो जुन हामीले हाम्रो समाजले जुन अपेक्षा गरेको कुरा हो त्यो अपेक्षा गरेको कुरा चाहिँ पुग्दो रहेनछ, हामी पुर्याउन सक्दा रहन्छौँ। हामीलाई त्यहाँ पनि चिन्ताको विषय हुँदो रहेछ। जस्तो अघि टिकाराम सरले भने जस्तै खेलेर अथवा अभ्यास गरेर अथवा विभिन्न खालका चाहिँ अनौपचारिक गतिविधिहरूको माध्यमबाट सिकाइ भए हुन्थ्यो नि। तर हाम्रो समाज, हाम्रो जुन एउटा सिस्टम हो त्यो सिस्टमले चाहिँ के गर्यो भने हामी दुईटा धारमा हिँड्यौँ।
कमसेकम आधारभूत तहसम्मको शिक्षा हामीले एउटै धारमा लैजान पर्थ्यो होला, तर त्यो हामीले गरेनछौँ। नगरेको कारणले पनि अब यता सामुदायिक स्कुललाई हामी बेसरी गाली पनि गर्छौँ, लगानी पनि राज्यले सामुदायिक स्कुलमै बढी गरेको छ। अर्का संस्थागत स्कुल छन्, संस्थागत स्कुल के भन्छ भने मलाई तालिम पनि चाहिँदैन, मलाई चाहिँ तिम्रा शिक्षक पनि चाहिँदैन भन्छ अर्को। अब यो दुईटालाई हामीले व्यवस्थापन गरेनौँ। व्यवस्थापन नगरिसकेपछि अब संस्थागत स्कुलकै पनि हामीले हिसाब गर्ने हो भने संस्थागत भनेको अब बोर्डिङ स्कुल अथवा निजी स्कुललाई मैले संस्थागत भनेर भने, यसकै हिसाब गर्ने हो भने कोही रातो बङ्गला जस्ता त्यहीँ भात खान दिने, बिहान बच्चालाई लगेर बेसरी चार्ज गर्ने, बिहानदेखि बेलुकासम्म विभिन्न खालका अभ्यास गराउने पनि छन्। कोही बेसरी चाहिँ बालबालिकाहरूको हातमा अनि जिउमा विभिन्न खालका चाहिँ डाम आउने गरी कुटेर थिल्थिलो पारेर चाहिँ बेसरी कराएर पढाउने खालका पनि छन्। यो दुईटालाई, यी दुई खालका विविध अभ्यासहरू गर्ने जुन स्कुलहरू हुन्, यो स्कुलहरूलाई हामीले निश्चित तहसम्म चाहिँ अलिकति व्यवस्थापन गर्न सक्नु पर्थ्यो। सकेनौँ हामीले, नसकेको हाम्रो मुलुकले सकेन भनेर भन्नुपर्छ। नसकेकै कारणले हामीले खोजेको जुन सर्वाङ्गीण विकासको हिसाबले सिप भयो, ज्ञान भयो, त्यसपछि अभिवृद्धिका कुराहरू भए, तिनीहरूलाई जोडेर जाने कुराहरू चाहिँ हामीले पुरा गर्न सकेनछौँ जस्तो चाहिँ देखिन्छ हेर्दाखेरि। र वास्तवमा हामीले गर्नुपर्ने के थियो भने कक्षाको सुधार गर्न पर्थ्यो। त्यो कक्षाको सुधार गर्नका लागि अघि नारायण सरले भने जस्तो धेरै पछि हामीले हाम्रो बालबालिकाहरूको पढाइ सिप चाहिँ कमजोर भयो भन्ने हिसाबले एउटा पढाइको विकास गर्नका लागि हामीले सुरु गरेका छौँ। तर मैले अहिले भर्खरै कुरा गरेको सिस्टम भयो, त्यो सिस्टम भनेको हामीले त्यसलाई पब्लिक स्कुलमा लिएर गएका छौँ, संस्थागत स्कुलले फेरि त्यसलाई वास्ता गरेका छैनन् भन्दाखेरि हाम्रै बालबालिका, एउटै घरका बालबालिका पनि पब्लिक स्कुलमा जानेछ भने त्यसलाई चाहिँ एउटा ढङ्गले हामीले व्यवस्थापन गर्दा रहेछौँ, उता बोर्डिङ स्कुलमा जानेछ भने अर्का ढङ्गले गर्दा रहेछौँ भन्दाखेरि दिवा खाजाको अवस्था पनि त्यस्तै छ। यी कुराहरूलाई हेर्दाखेरि हामीले कक्षाको जुन एउटा सुधार हो, त्यो सुधारमा प्रोपरली हामी पुग्न सकेनौँ। नसकेकै हुनाले हाम्रो शिक्षकको व्यवस्थापनभन्दा राम्रो पार्नुभन्दा पहिले कक्षा सुधारलाई जोड दिनु पर्थ्यो होला। अनि हाम्रो त्रिभुवन, हाम्रो शिक्षक उत्पादन गर्ने चाहिँ हाम्रा युनिभर्सिटीहरू छन्, ती युनिभर्सिटीहरूलाई पनि यो खालका शिक्षक हामीलाई देऊ, हामीलाई यो खालका शिक्षक उत्पादन गरिदेऊ भनेर बेला बेलामा उनीहरूसँग बसेर सरकारको चाहिँ एउटा समन्वय गर्ने मन्त्रालयले कुरा गर्नु पर्थ्यो होला। अघि नारायणजीले भनेको जस्तै चाहिँ हामीसँग प्लान छ त, त्यसो भए डक्टरको प्लान छ, हामीसँग इन्जिनियरको प्लान छ अथवा प्राविधिक जनशक्तिको प्लान छ, हामीलाई जरुरी छ भन्ने खालको एउटा चाहिँ निडलाई हेरेर विश्लेषण गरेर बनाइएको प्लान चलो नि रोक्यो के हो नेट अलि स्लो हो के धेरैको नेटमा आज समस्या छ जस्तो छ। नेटमा प्रब्लम होइन, दिल्ली सरकार प्रब्लम भयो, मैले मेरो हो कि भनिरहेको हो, उहाँको पनि होइन, दिल्ली सरकै प्रब्लम हो। मैले पनि सुनिरहेको छैन, हो होइन, उहाँको पनि अनस्टेबल भइरहेछ, एकदम डिस्कनेक्ट भएछ। अब राजेश्वर सरले हात उठाउनु भएको छ, राजेश्वर सरको गर्दैछौँ अनि उहाँको फेरि कनेक्सन भयो भने फेरि कन्टिन्यू सुनौ न। राजेश्वर सर समयलाई दिल्ली सर हजुरको अनम्युट छ, उहाँको अनम्युट म्युट भएको छ। दिल्ली सर म्युट भयो, तपाईँको अनम्युट गर्नु त, तपाईँको आवाज। हेलो, उहाँको अनम्युट दिनु त, होइन अनम्युट दिनु त उहाँको। हेलो भएछ दिल्ली सर बोल्नु। म अलिकति छुट्याउन पनि प्रयत्न गर्छु।
त्यसैले मैले भन्दै थिएँ यो कक्षाको सुधारलाई जोड्न पर्थ्यो होला, हामीले जोड्न सकेका छैनौँ भनेर मैले भने। अनि यो प्राविधिक शिक्षाको क्षेत्रमा पनि हाम्रो ध्यान पुगेन भनेको मतलब जस्तो हामीले पोलिसीगत हिसाबले केही ओपन गऱ्यौँ, प्राइभेटली इन्जिनियरिङ कलेजहरू, मेडिकल कलेजहरू खोल्नलाई हामीले जोड दियौँ, तर त्यो उत्पादनलाई कहाँ लैजाने, नेपालमा चाहिँ त्यो उत्पादनलाई कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने, कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्लानिङमा छैन। नभएपछि मान्छे उत्पादन हुने र भाग्ने पद्धति नै बढी भयो। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो जनसङ्ख्या, हाम्रा बालबालिकाहरूलाई जुन शिक्षा दिने ठाउँमा हामीले स्तरीय ढङ्गले शिक्षा दिन सकेनौँ। र अन्तिममा मैले भन्नुपर्ने अर्को पक्ष चाहिँ के रहेछ भने यी सबै कुरा गर्नलाई चाहिँ बजेटै चाहिन्छ। अघि नारायण सरले भन्नुहुन्छ होला जस्तो लागेको थियो, भन्नु भएन। त्यो शिक्षाले त्यो यो जम्मै आएन होला जस्तो लाग्छ मलाई, किनभने सँगसँगै यो निजीलाई प्रोत्साहन गर्दै जाने होइन, मेडिकल कलेज निजी खोल्ने, इन्जिनियरिङ कलेज निजी खोल्ने, प्रारम्भिक कक्षादेखि विद्यालय तहसम्म जतिसुकै निजी स्कुलले निवेदन हाले पनि त्यस्ता स्कुलहरू सञ्चालन गर्न दिने भनिसकेपछि हाम्रो के भयो भने पोलिसीले चाहिँ गाइड गरेन क्या, यहाँ यसरी जानुपर्छ, यो निजीलाई यहाँनेरि कन्ट्रोल गर्नुपर्छ, यो ढङ्गले अघि बढ्नुपर्छ भन्ने किसिमको चाहिँ एकदमै त्यो खालको एउटा अलिकति कठोर ढङ्गको पोलिसी पनि चाहिन्थ्यो होला। यी नभएर पो यी जम्मै कुरा भए हुन् कि अलिकति अब अघि त्रिभुजीय शिक्षा अथवा अघि चाहिँ हाम्रो टिकाराम सरले भने जस्तो अलि स्कुलमा यो प्राविधिक पाटो नै हेर्न सकेको भए सायद अलिकति त्यो पढाइमा सुधार गर्थ्यो होला, शिक्षकले भएका सामग्रीहरूलाई प्रयोग गर्थ्यो होला, बनाउँथ्यो होला, खोजेर ल्याउँथ्यो होला। हो यस्ता खालका कुराहरूलाई चाहिँ यो वातावरणले चाहिँ प्रभाव पार्यो र यसलाई चाहिँ हामीले प्रपरली म्यानेज गर्न हाम्रो मुलुकले सकेन जस्तो लाग्छ मलाई। मैले यति कुरा राखेँ, अरू केही भयो भने पछि फेरि म गर्नेछु। धन्यवाद। हस् दिली सर। अब राजेश्वरजीको पालो। हस् सर, सबैजनालाई नमस्कार। कृष्णबहादुर सरका आउँछु। हजुर, म चाहिँ अलिकति फोकस सरले प्रस्तुत गर्नुभएको यो मोडलमा नै भए पहिला सुरुमा। यो मोडल एकदम आकर्षक र एकदम उपयुक्त लाग्छ मलाई। तर यसमा अलिकता मेरो कन्सर्न चाहिँ के भनेदेखि यसलाई अलिकता यसको परिभाषाहरू र यसका चाहिँ यो शब्दका अर्थहरूलाई अलि फराकिलो बनाउनु पर्छ कि हुन्छ, त्यो हामी विस्तारमा गर्छौँ होला पक्कै पनि है। किनभनेदेखि अब अहिले भइराखेकोमा पनि जस्तै इसिए भन्ने शब्द त्यहाँ राख्नु भएको छ, गएर हामीले टिचरहरूसँग कुरा गऱ्यौँ भने हामीले इसिए जति भने नि गराएको छौँ। हरेक शुक्रबार हामी कहाँ क्विज हुन्छ, वाद विवाद हुन्छ होइन, यो निबन्ध प्रतियोगिता हुन्छ है, खेलकुद हुन्छ भन्छन्। तर हामीले चाहेको चाहिँ इसिए कस्तो हो त, त्यो इसिएले के कुराहरू कभर गर्नुपर्छ भन्ने कुराहरू। त्यस्तै गरेर अब फार्मिङका कुराहरू, जुन अब पशुपालन होइन कृषिका कुराहरू गर्ने हो भनेदेखि अब अलिकता यो सहरी क्षेत्र छोडेर अलिकति बाहिर जाने बित्तिकै खेती नगर्ने र पशुपालन नगर्ने सायद कोही पनि छैनन् होला। यो त हाम्रो जन्मसिद्ध सिकेर आएको हुन्छ, आमाको गर्भैदेखि सिकेर आएका हुन्छन्। यस्तो कुरो सिकायो भनेदेखि त हाम्रो अभिभावकहरू हाँस्छन् भन्छन् टिचरहरू, र अभिभावकहरू पनि हो त्यो कुराहरूमा चाहिँ यो त हामीले घरमै त्यतिकै सिकाएकै छौँ नि, स्कुलमा गएर फेरि घाँस काट्न सिकाउनु पर्छ, कवर फाल्न सिकाउनु पर्छ भन्ने किसिमका प्रश्नहरू यो पनि विगतमा सुनिएको आएकै क्वेसनहरू हो। त्यसले गर्दाखेरि यसको पनि अब मेन कुरो के हो त भन्दा यसको अब हामीले चाहेको यसको क्वालिटी एस्पेक्ट हो होइन। कृषिको कुरा गरिसकेपछि उसले कृषि फार्मिङ गरोस् अथवा पशुपालनको कुरो गरिसकेपछि पशुपालन फार्म गरेर त्यसैलाई एउटा व्यवसाय बनाउन सकोस्, त्यसको इम्पोर्टेन्ट बुझोस् होइन। अब हामी जन्मसिद्ध जन्म गर्भदेखि सिकेका छ भन्छौँ, तर गाउँमा कोही पनि अहिले खेती गर्दैन, कोही पनि वस्तु पाल्दैन होइन। किन त्यस्तो भयो त भन्ने कुराहरू त्यो भित्र जानको लागि अलिकता यसमा चाहिँ हामीले
अलिक फोकस गर्ने किसिमबाट यसलाई अलिकता बढाउनु नै पर्छ होला। र अब अर्को कुरो चाहिँ यो विवादास्पद कुरो अघि जुन टिकाराम सरले पनि भन्नुभएको थियो होइन, एकातिर हामीले अब बाहिरतिर चाहिँ यति राम्रो विदेशतिर यस्तो राम्रो किसिमको पढाइ छ, बाल मैत्री छ, बालबालिकालाई यसरी उनीहरूको इच्छा अनुसार सिकाउँछन्, त्यो अनुसारको हाम्रो भएन भन्ने हामी यता गइरहेका छौँ। यतातिर अब हाम्रा जो विदेश गएर बसेका छन् उनीहरू चाहिँ यहाँ त केही पढाइ नै हुँदैन, खालि खेलाउँछ होइन, खालि यो गर्छ भन्छन् भन्ने अभिभावकको गुनासो त्यो छ। भनेपछि यो गुनासो आउनुको कारण के हो त होइन, किन यो फरक भइरहेको छ? किनभने हाम्रो त अधिकांश प्यारेन्ट्सहरू र अधिकांश टिचरहरू अहिले पनि त्यही मनोभावनामा छन्, त्यही कुराहरू चाहिँ बुझिराखेका छन् भने अब त्यहाँ चाहिँ कसरी हिट गर्न सक्छौँ होला, हामीले कसरी चाहिँ त्यहाँ जाने होला भन्ने विषयलाई पनि अलिकता हामीले चाहिँ यस विषयमा पनि वर्कआउटहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्यो। र यसमा अलिकता चाहिँ गहन रूपमा चाहिँ माइक्रो लेभलमा गएर यसलाई छलफल गरेर यसको फाइनल डकुमेन्ट बनाउने बेलासम्म चाहिँ हामीले अलिकता छलफल गर्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्यो। अब प्रब्लमका कुराहरू त हाम्रा प्रब्लम छन्, यस्ता छन् त्यस्ता छन् होइन। र अनि अर्को एउटा कुरो चाहिँ हामीले जुन मोडलका कुरा गऱ्यौँ, अहिले गभर्मेन्टले पनि मोडल स्कुल भनेर भनेको छ। गभर्मेन्टको मोडल स्कुलमा के कुरो छ यो मैले चाहिँ हेरेको छैन, चाहिँ सरहरूले हेर्नु भएको छ कि के छ कुनै होइन। गभर्मेन्टले पनि मोडल स्कुल भनेर चाहिँ ठाउँ ठाउँमा तोकी पनि सकेको छ, यो एरियाको चाहिँ यो फलानु मोडल स्कुल हो, यो एरियाको यो फलानु मोडल स्कुल हो भनेको छ। उनीहरूले चाहिँ त्यो मोडलमा के राखेर छन् त है, त्यो मोडलसँग हाम्रो मोडलले मेल खान्छ कि खाँदैन, हामीले चाहेको चाहिँ मोडल चाहिँ त्यो मोडलभित्र पर्छ कि पर्दैन होइन भने त्यही मोडलमा लगेर चाहिँ हाम्रा कुराहरूलाई चाहिँ इन्डोर्स गराउँदाखेरि उपयुक्त हुने हो कि त्यो हो भनेदेखि झन् एउटा सिस्टमबाट गइदिए त अति उत्तम सुन्न सुगन्ध हुने थियो है। मलाई अलिकता लागेको कुराहरू चाहिँ यति नै हुन्, खास यति नै हो सर। मैले अलिकता आफ्नो जानकारीमा है। हस् राजेश सर, अब कृष्णबहादुर अयर सरले समय माग्नु भएको छ। अब त्यस पछाडि विनोद सरलाई तयार हुन म अनुरोध गर्छु है। तपाईँको नमुना स्कुल बन्दैछ, नमुना स्कुल कसरी बनाउँदै हुनुहुन्छ त्यो पनि के भयो हजुर सर नमस्कार। कृष्ण सर लो हजुर। हजुर सबैलाई नमस्कार। अनि यो धीर सरले प्रस्तुत गर्नुभएको यो मोडेल चाहिँ साह्रै राम्रो छ। अनि यो तर यो मलाई के लाग्छ भने हुन त म यो शिक्षा क्षेत्र मेरो अध्ययनको विषय होइन, तैपनि मेरो अनुभवले के भन्छ भने यो शिक्षा स्तरीय हुनका लागि पाठ्यक्रम, पढाइ र परीक्षा प्रणाली यो तीनटा प चाहिने अति महत्त्वपूर्ण कुरा हो। यो जुन चाहिने हाम्रो देशमा त्यो चाहिने स्तरीय हुन सकेको छैन। पहिला हामीले पढ्दा पुरानो शिक्षा प्रणाली थियो, त्यसपछि 28 सालबाट क्रमशः लागू भएर नयाँ शिक्षा प्रणाली आयो। अब त्यसले त गुणस्तरीय शिक्षा दिन्छ, व्यावसायिक शिक्षा हो भनेर निकै त्यतिखेर चर्चा पनि भयो। तर त्यसले पनि जुन चाहिने उद्देश्यले त्यो ल्याइएको थियो त्यो पुरा गर्न सकेन। हामी यसै अलमलमा पर्यौँ। यो तीनटा पको चाहिने प्रयोग र यो उपयोग हुनै सकेन हामी कहाँ। एउटा कुरो त्यो भयो। अर्को कुरो अहिले चाहिने अब अहिलेको पढाइ छ यो जुन चाहिने अब विद्यालय स्तरदेखि लिएर कलेज युनिभर्सिटीसम्मको जुन हाम्रो पढाइ छ यो मैले अस्ति पनि भनेको थिएँ एउटा कार्यक्रममा, यही हाम्रो मास्टर्स डिग्रीको हामीसँग सर्टिफिकेट हुन्छ तर हाम्रो हातमा सिप केही पनि हुँदैन जाने। हामीले गर्न सक्ने हामीसँग कुनै पनि सिपमूलक शिक्षा हुँदै भएन हाम्रो। त्यसैले अब यो अहिले यो प्राथमिक शिक्षादेखि नै जसरी अघि सरले जाने विदेशको कुरो नि गर्नुभयो, अब यो मैले नि प्रसङ्ग बस फेरि विदेशकै आउँछन्, किन आउँछन् भने यसको पनि म हजुरलाई सानो अनुभव सुनाउँछु। मेरो अनुभवको कुरा हो नि। म चाहिँ केही समय क्यानाडामा बसेर त्यहाँको शिक्षा कुरो नि बुझेँ। अनि मेरो छोरीले नर्वेमा मास्टर्स गर्नुभयो एमएससी र त्यहाँको कुरो नि मैले बुझेँ।
अनि छोरोले चाहिँ नि टोकियो युनिभर्सिटी जापानबाट मास्टर्स र पिएचडी गर्नुभयो स्कलरसिपबाट, र त्यहाँको शिक्षा कुरो पनि मैले बुझ्दै गएँ। त्यसरी मैले अनुभव गर्दा के बुझेँ भने हाम्रो देशमा त अब त यो क्यानाडाकै कुरो गर्ने हो भने सानो बच्चालाई हजुरको चाहिँ नि एउटा बिरुवा कसरी प्लान्टेसन गरिन्छ, कसरी त्यो हुर्कन्छ, के त्यसलाई त्यो कति मल जल के चाहिन्छ त्यसलाई भनेर उसले आफै रोप्ने, आफै त्यो फलिसकेपछि उसको घरमा पठाइदिने गार्जियनलाई, ल यो यसले सुरुमा यसरी रोपेको, यो फलेर यस्तो अवस्थामा पुग्यो भनेर उसको घरैमा त पठाइदिन्छ र बच्चा पनि खुसी भएर ओहो मैले लगाएको यसलाई त यति बेला यति जल पानी चाहिने रहेछ, यसरी यो मल चाहिने रहेछ, यसरी घाममा राख्नु पर्दो रहेछ, यसरी ओसबाट शीतबाट बचाउनु माथि चाहिने यो छहारी पनि दिनु पर्दो रहेछ, त्यसरी ज्ञान दिने गरेको हुन्छ। अनि अर्को कुरो त बीचमा हजुरको त्यहाँ के रहेछ सिस्टम भने ट्राफिक ज्ञान दिलाउने हो भने ट्राफिक सेक्टरको मान्छे गएर क्लास लिने, अनि सिटी अफिस भन्छ हाम्रो नगरपालिका जस्तो त्यहाँको मेयर गएर चाहिने क्लास लिँदो रहेछ। पशुपालनको पनि त्यो फार्मको मान्छे गएर त्यो क्लास पनि दिने र आफ्नो फर्ममा लगेर पनि देखाउने, फेरि यसरी गाई पालिन्छ, यसरी दुध दुहिन्छ, यसरी जाने बाछोलाई हुर्काइन्छ। ल अब त्यसरी ऊ त सिक्दै गएर पछि गएर अब सिलाइ कटाइको पनि त्यस्तै, पेन्टिङको पनि त्यस्तै। अब यस्तो सिपमूलक शिक्षा उनीहरूले दिँदा रहेछन् र अनि माथि अब त्यो शिक्षा प्रणाली त्यसरी जाँदो रहेछ। अब त्यो त्यता गर्नलाई हाम्रो अहिलेको जुन यो व्यवस्था छ, अब मेन कुरो त आउँछ अझ त्यही नीति निर्माण गर्ने तहबाटै सोच हुनु पर्यो। हामीले त तलबाट अब यो त एउटा उ गर्ने सचेत गराउने कुरो मात्रै हो, के गर्ने कसो गर्ने भन्ने त आखिर जतिसुकै राम्रो कुरो गरे पनि त लागू गर्नेले गरिदिँदैनन्। र अब अहिले नै कुनै एउटा यी प्रोग्रामहरू अब योगा शिक्षा स्पिरिचुअल जुन चाहिँ हाम्रो आध्यात्मिक विषय छ यो पनि त एउटा प्राइमरी स्टेजबाटै सिकाउन सक्यो भने त राम्रो एउटा आचार विचारवालो राम्रो नैतिकवान नागरिक जन्मन्थ्यो नि भोलि गएर त। अब त्यो लागू गर्नु पनि कुनै न कुनै स्कुलमा कुनै न कुनै ठाउँमा एउटा मोडेल स्कुलहरू त्यसरी सञ्चालन गरेर त्यहाँबाट क्रमशः चाहिने अरू उसमा पनि लागू गर्दै गएपछि यो चाहिने सफल हुन्छ जस्तो लाग्छ मलाई। र अरू चाहिने यहाँहरूले यो सरको प्रस्तुति चाहिने एकदम राम्रो छ। ल धन्यवाद मेरो भनाइ। सर तपाईँलाई पनि धन्यवाद। अब म यहाँ विनोदजीलाई हेरिरहेको छु। विनोदजी विनोद जङ साईजी हो। यो बाल उद्धार माविबाट आउनु भएको थियो अघि हामीले हुनुहुन्छ विनोदजी के विनोद सिंह के विनोद सिंह के विनोद सिंह नगेन्द्र खरेल हो सर। ए नगेन्द्र खरेल बाल उद्धार माविबाट म नगेन्द्र खरेल हो सर। हजुर चन्द्रजीले केही सेयर गर्न चाहन्छु भन्नुभएको छ। हजुर चन्द्रजी तपाईँको अनम्युट गर्नुहोस्। तपाईँलाई त सेयर गर्नै पर्यो, झन् तपाईँ एकदम काम गरिरहेको मान्छे हो। ल तपाईँ त एकदम प्र्याक्टिकल फिल्डमै हुनुहुन्छ धामीजी। यहाँको कुरो त हाम्रो लागि असाध्यै महत्त्वपूर्ण हुन सक्छ। ल धामी सर। थ्याङ्क यू सर। अब नमस्कार सबैलाई। मैले अब खास सरहरूले धेरै राम्रो राम्रो कुराहरू उठाउनु भएको छ। अब हजुर सर म अलिकति साउन्ड बढाउँ क्या हो। सरहरूले उठाएको कुराहरू सबै अब बुझियो होइन सर। अब यो हामी चाहिँ अब तत्काल रूपमा चाहिँ यो अलिकति धेरै राम्रो, तर बाटो एकदम लामो लाग्यो। अब लामो बाटो कसरी भने त्यो अब बहुत राम्रो कुरा छ। त्यसलाई अब भेट्नका लागि अब शिक्षामा यो पहिला मन्त्रीको बुद्धि फेरिनु पर्ने, त्यसपछि अब योजनाकारहरू चाहिँ नि, त्यसपछि सचिवालयदेखि विभागदेखि लिएर यता जिल्ला शिक्षा कार्यालय समन्वय समिति हुँदै नगरपालिका गाउँपालिकासम्म आएर
अनि त्यसपछि चाहिँ नि त्यो हामीले अहिले परिकल्पना गरेको नीति यहाँ आउन्जेलसम्म हाम्रा अहिलेका जो बालबालिका छन् ती बुढा भइसक्ने देखियो सर। अब त्यसका लागि चाहिँ अब हामीले चाहिँ अब यो धेरै कुराहरू पर्खिनुभन्दा चाहिँ अब त्यो एकातर्फ चाहिँ सरकारले गर्ने काम, मन्त्रालय लेभलबाट हुने काम, राजनीतिक नेताहरूमा हुने परिवर्तन, यो परिवर्तन हुँदै गर्ला। तर अब यति हुन्जेलसम्म त्यो अब हामीले चाहिँ तपाईँहरूले भनेका कुराहरू बुझेर डाइरेक्ट चाहिँ अहिले फिल्डमै चाहिँ अब यो आमूल परिवर्तन त हुने होइन, तर चाहिँ एउटा उसमा के अरे आग लागि भएको ठाउँमा एउटा फिस्टे चराले चाहिँ के अरे एउटा तालमा गएर चाहिँ पानी बोकेर ल्याएर त्यो आग लागि भएको ठाउँमा गएर चाहिँ आगो निमाउने प्रयास गरेको कुरा स्वरूप चाहिँ अब त्यसलाई त्यो कथा मैले नलम्ब्याइकन त्यो स्वरूप चाहिँ हामी चाहिँ थोरै प्रयास गर्दैछौँ। जस्तो अब हामीले के बुझ्यौँ भने एउटा बालकलाई चाहिँ कहिले ऊ चाहिँ शिक्षित हुन्छ, कहिले दीक्षित हुन्छ, कहिले ऊ चाहिँ एकदम फ्रीली एजुकेसन पाएर अगाडि बढ्न सक्छ त भन्दाखेरि पहिलो चरणमा चाहिँ उसले विद्यालयभित्र राम्रो वातावरण पाउनुपर्ने रहेछ। हाम्रा विद्यार्थीहरू चाहिँ विद्यालय आउन खुसी हुन्। अब खुसी गराउन हामीले चाहिँ टोटल सरकारमै परिवर्तन गरेर चाहिँ मन्त्रीकै बुद्धि त फेर्न सक्दैनौँ। तर हामीले के सक्ने रहेछ भने हाम्रो स्कुल जो छ त्यो स्कुललाई चटक्क पारेर हामीसँगै भएका ठुल्ठुला विद्यार्थीहरूलाई प्रयोग गरेर हामी टिचरहरूले लिजर टाइममा चाहिँ टाइम दिएर त्यो स्कुलको वातावरणलाई अलिकति हरियाली बनाउने, सरसफाइ बनाउने र हाम्रा ती जो बच्चाहरू छन् गाउँ गाउँमा अथवा घर घरमा बसेका चाहिँ बच्चाहरू छन् तिनीहरूको लागि हाम्रो स्कुलमा जाउँ है, त्यहाँ खेल्न पाइन्छ, त्यहाँ राम्रा राम्रा फुल फुलेका हुन्छन्, त्यहाँ बस्न पाइन्छ, त्यहाँ हेर्न पाइन्छ। अनि हाम्रा सरहरू मिसहरूले चाहिँ साना साना गेमहरू खेलाउनुहुन्छ, त्यो खेल खेल्न पाइन्छ। ठुल्ठुला मान्छेलाई हामीले चाहिँ जस्तो कराते, टेक्वान्डो, उस्सु टाइपका गेमहरू पनि हामीले चाहिँ प्रशिक्षकहरू राखेर आफैले सुरु गरेका छौँ। अलि ठुलालाई त्यस्तो त्यस्तो खेल पनि खेल्न पाइन्छ। अलि साना साना मान्छेहरूलाई चाहिँ यो गार्डनमा चाहिँ बस्न पाइन्छ। हाम्रो स्कुलमा यस्तो यस्तो राम्रो छ भनेर तिनले प्राइभेट स्कुललाई पनि छोडेर आउने किसिमको वातावरण बनाउन चाहिँ हामीले चाहिँ प्रयास गर्यौँ। अब यसका लागि सरकारलाई पर्खिराखौँ भनेपछि त अब अघि मैले भने धेरै लामो बाटो भयो। त्यसकारण चाहिँ हामीले त्यो काम गर्नुपर्छ भनेर त्यस्तो काम चाहिँ हामीले थाल्यौँ सर। अनि त्यसपछि अर्को फेरि हामीलाई एउटा अर्को कुरा महसुस भयो। हामी यो हाम्रो टोली यहाँबाट चाहिँ हामी मधुबनमा गयौँ सर। मधुबन भनेको यो राजस्थानमा उता के अरे इन्डिया, मधुबनमा गयौँ, माउन्ट टापु गयौँ। माउन्ट टापु गरेर त्यहाँ चाहिँ त्यो मान्छेलाई स्पिरिचुअली जब चेन्ज हुँदैन तबसम्म मान्छे चाहिँ के अरे जस्तो सुकै एजुकेसन दिए पनि त्यसले चाहिँ त्यसमा चेन्ज ल्याउन सकिँदैन भन्ने कुरा महसुस गरेर अनि माउन्ट टापु गएर आइसकेपछि हामीले प्रत्येक क्लासमा चाहिँ यो मेडिटेसन कसरी गराउन सकिन्छ भनेर चाहिँ त्यसको अभ्यास पनि गरायौँ। त्यसले गर्दा हाम्रो जस्तो 2200 विद्यार्थी भएको ठाउँमा हामीले चाहिँ के अरे दैनिक हाम्रा 4वटा 5वटा एउटा कक्षाको 4वटा 5वटा मुद्दा मिलाउँदै हेडमास्टरको काम ठिक्क हुन्थ्यो भने अहिले जब हामीले त्यो स्पिरिचुअली तिनीहरूलाई अलिकति चेन्ज गर्न खोज्यौँ त्यो बेलादेखि चाहिँ हाम्रा चाहिँ अब मुद्दाहरू अब सेलाएर गयो। अहिले विद्यार्थीहरूले त्यो गर्दैन। कहिलेदेखि त्यो कम भयो त भन्दाखेरि हामीले पहिला पिटेर तलाउँथ्यौँ, त्यसपछि तिनीहरूलाई अनेक अनेक के हो शारीरिक दण्ड दिएर हामीले ठेगान लाउँथ्यौँ। त्यसले झन्झन चाहिँ हाम्रो विद्यार्थीहरू उद्दण्ड भएर निस्किन्थे। अब अहिले हामीले चाहिँ त्यो पोलिसी जस्ट यु टर्न गरेर स्पिरिचुअली तिनीहरूलाई चेन्ज गऱ्यौँ, ध्यानका माध्यमबाट चेन्ज गऱ्यौँ भने त्यो तुलनात्मक रूपमा चाहिँ पहिलोको भन्दा घट्यो। घटिसकेपछि अब त्यो विद्यार्थी चाहिँ एउटा त स्कुल आउँदा सेफ भयो, उसलाई चाहिँ खुसी भएर आउने भयो। दोस्रो कुरा उसले चाहिँ फिजिकल गेमहरूमा पनि पार्टिसिपेट गर्ने मन लाग्यो भने त्यहाँ पनि पार्टिसिपेट गर्न पाउने भयो। अनि हामी कहाँ यो अदिति घिमिरे हुन्छ त्यसले हामीले चाहिँ कम्तीमा हाम्रो चाहिँ 700-800 विद्यार्थीहरू एउटा टाइममा चाहिँ पार्टिसिपेट गर्छन्। त्यो विभिन्न चरणको त्यो नर्सरीदेखि लिएर माथिसम्म हुने त्यहाँ तिनीहरूले इन्जोय गर्ने भए। अब त्यसपछि हामीले यिनीहरूलाई चाहिँ के अरे यो के अरे त्यहाँ बगैँचा सबै विद्यार्थीहरूलाई काम लगाउने अनि त्यसको फलफुलहरू चाहिँ छुट्टा छुट्टै बनाएको छ। अहिले चाहिँ सदन वाइज चाहिँ त्यो फलफुलको एरियै के अरे त्यहाँ स्याहार गर्ने उनीहरूलाई दिएपछि त्यसबाट उनीहरूको जिम्मेवारीको पनि बोध भयो, त्यसबाट उनीहरूमा लिडरसिप पनि डेभलप भयो र भने यस्तो तरिकाले चाहिँ जाँदाखेरि चाहिँ हुने रहेछ कि भन्ने चाहिँ बुझ्यौँ। अहिले पहिला चाहिँ हामीले पढाउनै जानेनौँ, अब अलिअलि जान्ने भयो। हामी चाहिँ बोर्डिङको हेरेर रिजल्ट ल्याउने होडमा गयौँ
अनि रिजल्ट ल्याउने होडमा जाँदाखेरि रिजल्ट चाहिँ आयो विद्यार्थीहरूको, तर विद्यार्थीको उही पारा भयो। अब चाहिँ रिजल्ट डिस्टिङसन छ तर आफूभन्दा सिनियर मान्छेसँग कसरी बोल्ने, के गर्ने, ओल्लो घर पल्लो घरलाई कसरी गर्ने, अनि घरमा चाहिँ एउटा चिया पकाएर पनि चाहिँ आफ्नो बाबुआमालाई सर्भिस गर्ने कि नगर्ने, ती कुराहरूबाट हाम्रो त्यो डिस्टिङसन होल्डर A+ होल्डर चाहिँ धेरै टाढा रह्यो। त्यसैले चाहिँ अब अहिले चाहिँ हामी थोरै भए पनि चाहिँ यो एउटा गुड ह्युमन के अरे उत्पादनतिर लागिरहेछौँ कि भन्ने चाहिँ भइरहेछ। हामीलाई त्यो अलिकति बेनिफिटेड पनि भएका छौँ र यसबाट हामी सन्तुष्ट पनि भएका छौँ। त्यसैले चाहिँ अब मैले चाहिँ अस्ति पनि यसमा सेयर गरेको थिएँ। अब होस् होइन, त्यसलाई नेपाल सरकारले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन लेभलमा पुर्याओस्, तर त्यति बेलासम्म पर्खेर सरकारले नै ल्याउला र त्यसपछि गरौँला भनेर पर्ख्यो भने धेरै ढिलो हुनेवाला छ। त्यसैले चाहिँ अझ पनि हामीले के प्रयासमा जानुपर्छ भने कुन टिचरले, कुन चाहिँ हेडमास्टरले, कुन चाहिँ इन्स्टिट्युसनले कसरी चाहिँ उनीहरूलाई इमिडिएटली अब अलिअलि कम त्योताबाट चाहिँ अलिकति नर्मलाइज गर्दै एउटा गुड ह्युमन तयार पार्नेतिर पनि अहिले हामी लाग्नुपर्छ। र त्यसपछि चाहिँ नेपाल सरकारको पनि बुद्धि फिरिसकेपछि अनि त्यो इम्प्लिमेन्टेसन लेभलमा के अरे रहेका चाहिँ हायर पोस्टको के अरे लिडर्सहरूदेखि लिएर सबै चाहिँ ब्युरोक्रेट्सहरूले पनि चेन्ज ल्याउने कुरा जब ग्रासरुटसम्म आउन्जेलसम्म हामीलाई त्यो इजी हुन्छ होला भन्ने कुरा चाहिँ यहाँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। अब हाम्रो यो सानो के अरे अब प्रयास छ, अब यो प्रयास चाहिँ अब हामीले राम्रो पार्यौँ भने यसलाई लिपिबद्ध पारेर अनि हजुरहरू समक्ष पनि पुर्याउँला। अब हामी बिचैमा अब यो दिक्क पनि लाग्ने सम्भावना पनि कम हुँदो रहेछ। अब यसमा चाहिँ अलिकति सङ्घर्ष छ। हामीले चाहिँ के भनेको छ भने अब यो 10 वर्ष चाहिँ नमरिकन हामी शहीद हुनु पर्यो भन्ने किसिमले लागिरहेछौँ। अब बिचैमा साथीहरूले चाहिँ दिक्क मानिदिए। अब यो शहीदीकरणमा छौँ अहिले हामी चाहिँ। अहिले किन भन्दाखेरि अब हामीले बिहानदेखि बेलुकासम्म चाहिँ अब जागिरीका हिसाबले जाउँ भने त हामीलाई त 10 to 4 मात्रै हो। तर हामीले चाहिँ अब को साथीहरू चाहिँ त्यो बिहानदेखि बेलुकासम्म आउन सक्छन्, बाध्यकारी चाहिँ नगर्ने, तर जसलाई यसमा मजा छ, जसलाई यो गरेर चाहिँ अब ठिकै हुन्छ भन्ने लाग्छ त्यस्तो मान्छेलाई चाहिँ बोलाउने ती साथीहरूलाई। किनकि यहाँ त अब बिहानदेखि बेलुकासम्मको त व्यवस्था छैन, व्यवस्था त लिमिटेड छ। तर त्यही लिमिटेड व्यवस्थाभित्र रमाउनका लागि आउने साथीहरूलाई आह्वान गर्ने, बाँकी साथीहरूलाई 10 to 4 पनि खुसी भइदियो भनेर चाहिँ उहाँहरूलाई खुसी गराउने ढङ्गले चाहिँ अगाडि बढिएको छ। अलि जमेर चाहिँ सरहरूसँग फेरि सेयर गरौँला। अहिले चाहिँ प्रयासमा छौँ, यति भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। चन्द्र सर बडा एकदमै इन्ट्रेस्टिङ कुरा राख्नुभयो। हामी हेर्दा हेर्दै ढिलो भइसक्छौँ कि भन्ने जुन तपाईँको चिन्ता छ, त्यही चिन्ताकै कारणले हामीले यो बहस चलाइराखेको हो। कसै न कसैले त गर्न सकिएला नि त, अहिलेकै कन्डिसनमा केही न केही त गर्न सकिएला नि त भन्ने हाम्रो कुरा हो। त्यसैले पनि चन्द्र सरको कुरा असाध्यै महत्त्वपूर्ण छ। जहाँ जे अवस्थामा छौँ त्यही अवस्थाबाट गर्न सकिने काम त केही न केही त गरौँ। त्यहाँ स्थानीय तहमा उपलब्ध मान्छेहरूलाई कसरी प्रयोग गर्न सकिन्छ, त्यसलाई मानव स्रोतको रूपमा, मानिस मात्रै नभएर मानिसलाई स्रोतको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले कार्ययोजना बनाउन सक्छौँ जस्तो लाग्छ। स्थानीय तहमा धेरै अधिकार पनि गएको छ, त्यसलाई आवश्यक पर्ने केही बजेट पनि गएको छ। त्यो दुईटै कुरालाई यदि हामीले ठिकसँगले प्रयोग गर्न सक्यौँ भने अहिले चन्द्र सरले भने जस्तो सानो सानो कुराबाट थालनी गर्न सक्छौँ। आज चाहिँ यो मोडलमा मैले प्रस्तुत गरेको मोडलमा यति धेरै साथीहरूले छलफल गर्नुभयो कि अब यो अर्को श्रृङ्खलामा पनि यसलाई हामीले निरन्तरता दिनुपर्छ कि भन्ने सोच्यौँ। त्यसैले हामी अर्को श्रृङ्खलामा आजकै बिन्दुबाट फेरि थप छलफल गर्नेछौँ। यो मोडललाई मैले इलाबोरेसन गर्न पाइनँ, मैले किनभने त्यो छलफल प्रारम्भ होस् भनेर मात्रै मैले राखेको थिएँ। साथीहरूले धेरै त्यसलाई छलफललाई चाहिँ असाध्यै विस्तृत बनाइदिनु भयो। अब यहाँ रमाकान्त सर हुनुहुन्छ, रमाकान्त सरको कुरा सुन्नै पाएको छैन। हाम्रो रामकृष्ण सर हुनुहुन्छ, उहाँले चाहिँ यो बाल मैत्री विद्यालय सम्बन्धी सरकारको मापदण्डलाई पनि दाँजेर हेरौँ सर भन्नुभएको छ। अब यी सबै कुरा आगामी श्रृङ्खलामा फेरि हामी एकपटक यसलाई उठान गर्नेछौँ। र मैले प्रस्तुत गरेको मोडलको अवधारणाको बारेमा मैले विस्तृत व्याख्या गरेकै छैन। त्यसमा मैले जस्ट पिक्चर चाहिँ यहाँलाई त्यो डिस्कसन गर्न केही न केही त आधार त चाहियो नि त भनेर मैले प्रस्तुत गरेको थिएँ। जस्तो यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू के त हामीले त गरिरहेछौँ भन्नु राजेश सरले एकदम सही कुरा। कति पर्याप्त छ, हामीले सोचेको मोडलको एक्स्ट्रा करिकुलर एक्टिभिटिज के हो
र अहिले गरिराखेको कुरा के हो, क्रिएटिभ स्कुलको कुरा गरेका छौँ। त्यो क्रिएटिभ स्कुलको के हो, कति गरेका छौँ हामीले, कति मात्रामा हुनुपर्ने हो, त्यो अहिलेको पूर्वाधारले हामीलाई धान्छ कि धान्दैन, अहिले जनशक्तिले धान्छ कि धान्दैन, कति एक्सटेन्सन गर्नुपर्छ। जस्तो हिजो मैले फिनल्यान्डको शिक्षा मन्त्रीको एउटा त्यो भनाइ सुनिराखेको थिएँ। उनीहरूले 40 वर्ष अगाडिदेखि प्लान गरेर फिनल्यान्ड युनिभर्सिटीलाई के भने एउटा योग्य शिक्षक तयार गर्न तिमीहरूले कसरी गर्न सक्छौ, के पूर्वाधार चाहिन्छ, कस्तो कन्टेन्ट पढाउनु पर्छ, त्यो तिमीहरूले तयार गर, सरकार त्यसमा तयार छ भनेर फिनल्यान्ड युनिभर्सिटीलाई उनीहरूले चाहिँ त्यो तयार गरेपछि अनि उनीहरूले 5 इयर्स टिचर्स ट्रेनिङ कोर्स लन्च गरे। त्यस पछाडि उनीहरूले चाहिँ पूर्वाधारमा सबै सरकारले लगानी गर्ने, जनशक्तिमा सबै सरकारले लगानी गर्ने, र स्थानीय रूपमा प्यारेन्ट्सहरूले सहयोग गर्नुपर्ने गरेर प्यारेन्ट्सहरूलाई यति धेरै उनीहरूले इन्भल्भ गराएको छ। त्यसैले उनीहरूको मोटो नै के छ भन्दा प्यारेन्ट्स, यो स्कुल र विद्यार्थी त्रिपक्षीय सहयोगबाट मात्रै शिक्षा सफल हुन सक्छ भन्छ। त्यहाँको शिक्षा आयोगको अध्यक्षले पनि त्यही भन्छ, शिक्षा मन्त्रीले पनि त्यही भन्छ, युनिभर्सिटीको मान्छेले पनि त्यही भन्छ, विद्यालयले पनि त्यही भन्छ। विद्यार्थी खेलिरहेको छ, त्यो खेलिरहेको विद्यार्थी देखेर हाम्रो प्यारेन्ट्स किन कक्षा कोठामा लगिनस् भन्छ, उसको विद्यार्थीले कक्षा कोठामा धेर राखिस् भनेर भन्छ, किन यसलाई खेल्न दिइनस् भन्छ भने त्यो हाम्रो अवधारणामा पनि धेरै परिवर्तन ल्याउन जरुरी छ। अवधारणामा परिवर्तन नल्याइकन वास्तवमा प्र्याक्टिसमा केही गर्न सकेको रहेनछ। अहिलेको मलाई लाग्छ धेरै साथीहरूले भएको अनुभव त्यो ढङ्गको अनुभव होला, त्यस्तो प्र्याक्टिकल अनुभव हामीले आज सुन्न अझै बाँकी छ। हामी अर्को श्रृङ्खलामा फेरि सुन्छौँ। अहिले चाहिँ म थोरै टोपेन्द्रजीलाई यसमा हामीले यो प्रस्ताव गरेको जुन मोडल छ त्यसमा हामीले स्पिरिचुअल स्कुलको पनि कुरा गरेका छौँ। त्यो चाहिँ एउटा कम्पोनेन्ट मात्रै होइन, त्यो स्कुलकै समग्र अवधारणा हो। अतिरिक्त क्रियाकलापकै पनि अब 4-5वटा स्कुलहरूले एउटा उप स्कुल जन्माउनु पर्ने हुनसक्छ। तपाईँ स्पोर्ट्स स्कुलसँग एफिलिएट हुनुपर्ने हुनसक्छ, तपाईँ नेचर स्कुलसँग एफिलिएट हुनुपर्ने हुनसक्छ, कुनै रेस्टुरेन्ट व्यवसायीसँग एफिलिएट गर्नुपर्ने हुनसक्छ स्कुललाई। तपाईँले रेस्टुरेन्टको खाना बनाउन जान्न चाहन्छ तपाईँको विद्यार्थी भने कहाँ लगेर सिकाउनुहुन्छ? अब तपाईँले एप्रेन्टिससिप मोडल भन्ने छ, त्यो मोडल नेपालमा प्रयोग गरेर त्यसलाई असाध्यै सफलतापूर्वक इम्प्लिमेन्ट गरेर देखाएर छोडेको स्कुलहरू मारेका छौँ हामीले। कसको स्वार्थमा मार्यौँ थाहा छैन। बुटबल टेक्निकल इन्स्टिच्युट जो चाहिँ बुटबलमा थियो, त्यो स्कुल अहिले मृतप्राय अवस्थामा पुगेको छ, कोमामा पुगेको छ, बिचरा घिटी चलेको छ। तर एप्रेन्टिससिप मोडलमा त्यो विद्यार्थी त्यहाँ थ्योरिटिकल 40%, 60% प्र्याक्टिकल उहीँ गएर सिक्थ्यो। लेथ मेसिनमा त्यो गएर फलाम घोट्थ्यो विद्यार्थी, आएर मैले किन घोटेको भनेर सोध्थ्यो विद्यालयमा शिक्षकलाई। शिक्षकले बताउँथ्यो यो कारणले घोट्नु परेको भनेर भन्थ्यो। अनि फेरि गएर राम्रोसँग घोटेर पर्फेक्ट पाठ पूर्जा कसरी बनाउने भनेर फेरि गएर मेसिनमा त्यो घोट्थ्यो फलाम। भनेपछि त्यो किसिमको विद्यार्थी उत्पादन गरेको र 100% गत वर्ष मैले चाहिँ उहाँहरूसँग 2 दिनको सेमिनार गर्ने अवसर पाएको थिएँ। उहाँहरूले भन्नुभयो जति विद्यार्थी बुटबल टेक्निकल इन्स्टिच्युटबाट उत्पादन भए 100% रोजगारीमा छन् र उच्च शिक्षाको लागि कसैले प्रेरित भएर प्रयत्नै गरेनन्। किनभने अब यही भएपछि मेरो जीवन चल्दो रहेछ भन्ने उसले सोच्यो। सबै मान्छे इन्टरप्रेनर भने यो सफल मोडल हामी कहीँ छ, तर विडम्बना हामीले त्यसलाई ध्वस्त बनायौँ। त्यही जिरीमा प्राविधिक शिक्षालय छ, त्यो प्राविधिक शिक्षालयले उत्पादन गरेको मान्छे अहिले यत्र तत्र सरकारी गैर सरकारी क्षेत्रको सेवामा छन्। ती सफल स्कुलहरू हाम्रा उदाहरण हुन सक्छन्। त्यहाँ धेरै काम गरिएको छैन, तर मोडल भिन्न ढङ्गले एप्लाई गरिएको छ। त्यही अवधारणा हामीले यो प्रस्तुत गर्न खोजेको हो। टोपेन्द्रजीलाई थोरै म सप्लिमेन्ट गर्न अनुरोध गर्छु र आगामी श्रृङ्खलामा यसमा निरन्तरता दिनेछौँ हामी। त्यति भन्दै म टोपेन्द्रजीलाई यो फ्लोर हस्तान्तरण गरेँ। हजुर टोपेन्द्रजी, हामीसँग थोरै समय छ, तपाईँले 5-7 मिनट जति सप्लिमेन्ट गर्नु होला। टोपेन्द्रजी मैले देखिरहेको छु, फेरि किन आवाज आइरहेको छैन? तपाईँको त मैले सुनिरहेको छु। आवाज कसको पालो? ए मेरो आवाज आयो? एकदम प्रष्ट छ। ए ल ठिक छ। यो लाइनले गर्दा समस्या पर्यो कि?
जुन धीर सरले प्रस्तुत गर्नुभयो यो त्रिभुजीय शिक्षाको मोडेलकै जुन दक्षतामुखी वैज्ञानिक शिक्षाको जुन हामीले मोडालिटी जुन एक्सटेन्सन गरेका थियौँ त्यही मोडालिटीमै चाहिँ छ र विशेष गरी आचार्य श्री पथिकज्यूले चाहिँ जुन प्रस्तुत गर्नुभयो त्रिभुजीय शिक्षाको मोडेलमा खास 2-3वटा अवधारणा जुन जुन 2-3वटा सर्टकमिङ्स प्रचलित शिक्षाका जुन हुन् त्यसैलाई नै आधार बनाइएको हो। खासै पहिलो त कस्तो हो भने स्कुलमा धेरै खालका सूचनामुखी शिक्षाहरू छन् जसको कारणले गर्दाखेरि विद्यार्थीहरूको दिमाग चाहिँ गोलमाल भएको छ। त्यसैले यो गोलमाललाई चाहिँ घटाउनको लागि चाहिँ र विद्यार्थीमा माइन्डमा धेरै कम्ती प्रेसर पर्नको लागि चाहिँ उहाँहरूले चाहिँ 2-4वटा कुराहरू चाहिँ पहिलेदेखि नै अनिवार्यताको रूपमा राख्नुभयो। एउटा चाहिँ अनिवार्य भनेको भाषा शिक्षा, दोस्रो चाहिँ कलासँग सम्बन्धित शिक्षा, तेस्रोमा चाहिँ योग शिक्षा अर्थात् स्पिरिचुअलिटीको शिक्षा अघि जुन हाम्रो चन्द्र धामी सरले भन्नुभएको थियो त्यो, र त्यसपछि 2टा दक्षतामुखी शिक्षा राखेर 5वटा या 6वटा विषयबाट सुरुवात गर्यौं भने हाम्रो चाहिँ सूचनाको धेरै ठुलो लोड पनि पर्दैन थियो भन्ने कुरा एउटा कुरा चाहिँ आएको थियो। त्यसैलाई हाम्रो धीर सरले चाहिँ अब एउटा एक्सटेन्डेड ढङ्गले राख्नुभयो। विशेष गरी अब जस्तै स्पोर्ट्ससित, स्पिरिचुअलिटीसित र स्वास्थ्यसित जोडिएर चाहिँ जुन कुराहरू कनेक्टेड भयो त्यसमा चाहिँ यो विषय आयो भने जसरी एग्रिकल्चरसित, बागवानीसित यीसित सम्बन्धित भएर आएका विषयहरू, विशेष गरी विद्यार्थीहरूको रस रुचिसित सम्बन्धित भएर आएका अरू विभिन्न खालका ट्रेड स्कुलको कुराहरू जुन गर्नुभयो यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई के भन्यो भने रस रुचिसित सम्बन्धित दक्षतामुखी वैज्ञानिक शिक्षाको कुराहरू को रूपमा ल्यायौँ। र अघि यो त्रिभुजीय शिक्षामा के भनेको छ भने दक्षतामुखी शिक्षा चाहिँ अहिलेको आवश्यकता हो र स्पिरिचुअलिटी एजुकेसन, सोल एजुकेसन चाहिँ अहिलेको अनिवार्यता हो भनेर चाहिँ त्रिभुजीय शिक्षाले एडभोकेसी दिन्छ र यी विषयवस्तुहरू यहाँनिर आइसकेका छन्। जसरी उहाँले स्पिरिचुअलिटी एजुकेसनको कुराहरू उठाउनु भएको छ, योग शिक्षा मार्फत यसलाई चाहिँ स्पिरिचुअल एजुकेसन लैजान सकिन्छ। अघि चन्द्र धामी सरले जसरी कुरा राख्नुभयो कि जुन स्कुलमा म्यानेज गर्न सकिया थिएन त्यो म्यानेजमेन्टलाई चाहिँ यसरी हामीले चाहिँ ध्यानको कक्षाबाट चाहिँ लैजान सक्यौँ भन्ने कुराहरू गर्नुभएको छ। र अहिले समय अलिकति थोरै छ, हामी पछि चाहिँ दक्षतामुखी वैज्ञानिक शिक्षाको जुन मोडेल छ त्यो प्रारूप छ हैन, त्रिभुजीय शिक्षाले अझ कसरी भन्छ भन्ने कुरामा थप डिस्कसन चाहिँ हामी गर्दै जानेछौँ। र अहिले चाहिँ मैले सामान्य रूपमा के भने त्रिभुजीय शिक्षाले खास एकदमै सर्टकट र एकदमै ट्रायङ्गुलर मोडेल चाहिँ दिन्छ हैन। जसरी हामीले क्षेत्रफल निकाल्दाखेरि चाहिँ त्रिभुज निकाल्छौँ, त्रिभुज भन्दा सानो एरिया बनाउन सकिँदैन, 2टा लाइनबाट चाहिँ केही लाइन बन्दैन। त्यस्तै मस्तिष्कमा चाहिँ 3टा मस्तिष्कको कुरा गर्यौँ, अनि त्यस्तै अब इडा, पेङ्ला र सुषुम्नाको कुरा गरेर चाहिँ फेरि यता योगले भन्छ भने जस्तै यहाँ पनि दक्षतामुखीलाई चाहिँ हामीले मूल केन्द्रमा राखेर स्पिरिचुअलिटीले साथ दिने र थोरै विषयबाट पढाउँदै जाने भन्ने सेन्समा चाहिँ त्रिभुजीय शिक्षाको खास जुन मोडालिटी थियो यही कुराहरूको वरिपरि चाहिँ हामी सबै कुराहरू चाहिँ केन्द्रित भएर आएका छौँ। र धेरै सहभागी सरहरूले चाहिँ जसरी विद्यार्थीहरूको रस रुचिलाई जोड दिनु भएको छ, कसैले चाहिँ विभिन्न देशहरूको मोडालिटीको कुरा गर्नुभएको छ। टिका सरले अलिकति निराशा व्यक्त गर्नुभएको छ कि नेपालमा चाहिँ अलिकति गतिलो सङ्घर्षपूर्ण चाहिँ शैक्षिक अभियान चाहिँ चाहिन्छ भन्नुभएको छ। र हामीले चाहिँ एउटा आशा के राखिरहेका छौँ भने हामी नै दृष्टान्त हौँ, हामी नै मोडेल हौँ, हामीले पहिला त हामीमै करेक्सन गर्दै त्रिभुजीय शिक्षाले जे खोजिरहेको छ त्यो चिज चाहिँ पहिला हामीमै इम्प्लिमेन्ट गर्यो भने हामीबाट त्यो चिज रेडिएट हुन्छ भनेका छौँ। त्यसैले यो अभियानमा चाहिँ दोहोरो च्यालेन्ज छ। एउटा त जो अभियन्ता छौँ, जो हामी लागिरहेछौँ, हामीले यो मोडेललाई राम्रोसँग आफैमा कसरी इम्प्लिमेन्ट गर्ने र त्यसपछि रेडिएट कसरी गराउने भन्ने यो ठुलो चुनौती छ। ध्यान योगले चाहिँ पहिला त आफैमा ट्रान्सफर्मेसन खोज्छ, त्यो ट्रान्सफर्मेसनका साथ हामी दक्षतामुखी मोडल स्कुलमा लैजान सक्छौँ। र जो सहभागीहरूले चाहिँ जसरी प्रस्तुत गर्नुभयो विषयवस्तुहरूलाई आमरूपमा हामीलाई चाहिँ धेरै यो अवधारणालाई चाहिँ अझ एक्सटेन्डेड गर्नलाई र वैज्ञानिक ढङ्गले एउटा क्रिस्टलाइज मोडल चाहिँ दिनलाई चाहिँ अझ सहयोग गर्छ जस्तो लाग्छ मलाई। अहिले यति नै मैले अभिव्यक्ति दिएँ सर। अब हामी दोस्रोचोटिको सेसनमा अलिकति इलाबोरेट सेसनमा चाहिँ लैजान सक्छौँ। धन्यवाद। धीर सर, मेरो आवाज? टोपनजी धेरै धेरै धन्यवाद। आज हाम्रो समयले अलिकति नेटो काटिसक्यो, 7:43 भइसकेको छ। हामीले 7:30मा सिद्ध्याउनु पर्ने हाम्रो चाहिँ कार्यक्रम अलिकति छलफल गर्दा गर्दै लम्बिने गरेको छ। मलाई लाग्छ साथीहरूले यसलाई हामीलाई माफ दिनुभएकै छ, त्यही भएर सहभागिता जनाइरहनु भएको छ अन्त्यसम्म।
सम्पूर्ण सहभागीहरूलाई आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्छु र आगामी शनिबारको श्रृङ्खलामा हामी यसैको दोस्रो भागको रूपमा छलफल गर्नेछौँ र खास गरिकन सरकारको बाल मैत्री विद्यालय हामीले भनेको दक्षतामूलक शिक्षाको विद्यालयको कुरा र यो 5वटा जुन उपकम्पोनेन्टहरू छन् विद्यालयको उपक्षेत्रहरू छन् ती उपक्षेत्रहरू चाहिँ के हुन् त भन्ने बारेमा अझै विस्तृत र गहिरो छलफल गर्नेछौँ। त्यो छलफलमा यहाँहरू सबैको सहभागिताको अपेक्षा गर्छु र यो फिनल्यान्डको एजुकेसनको सम्बन्धमा चाहिँ हाम्रो त्रिभुजीय शिक्षा चिन्तन भन्ने त्यो मेसेन्जर ग्रुपमा रमाकान्त सरले त्यो राम राज्य भन्ने चाहिँ एबिपी न्युज च्यानलले प्रस्तुत गरिराखेको भिडियो सेयर गर्नुभएको छ। असाध्यै जानकारीमूलक छ, त्यो उपयोगी छ। त्यसबाट हाम्रो अघि सरले भन्नुभयो जस्तै धामीजीले हामी किन गर्न सक्दैनौँ त भन्नुभयो जस्तै त्यस्तै कुराहरू इन्स्पायर गर्ने गरी उनीहरूले प्रस्तुत गरेको छ। त्यो भिडियो सबैले हेर्न उपयोगी छ भन्ने मलाई लाग्छ। यति भन्दै मैले आजको यो कार्यक्रम यही समापन गर्ने अनुमति चाहन्छु। आगामी दिनमा फेरि यस्ता सृजनात्मक बहस हामी पस्किनेछौँ र विषयहरू हामीले चाहिँ जसरी तय गरिरहेछौँ त्यसलाई विषय केन्द्रित भएर गहिराइका साथ छलफल गर्ने हाम्रो जुन उद्देश्य छ त्यसमा साथीहरूको सहयोग, यहाँहरूको चिन्तन मनन, यहाँहरूको निधि ध्यासनले हामीलाई अझ मद्दत गरिरहेको छ। आगामी दिनमा पनि यिनै कुराहरूको निरन्तरता हुनेछ भन्ने अपेक्षाका साथ आजको यो कार्यक्रमबाट यहीँ विश्राम लिने अनुमति चाहन्छु। हस् त, धन्यवाद। यहाँ नारायण सरले विश्वका विभिन्न प्रणाली र अभ्यासहरूको बारेमा पनि सेयर गरौँ भन्नुभएको छ। एकदम अवश्य सर, त्यो हामीले चाहिँ त्यस्तो इन्सपाइरेसनल भिडियोहरू र त्यो आर्टिकलहरू विभिन्न बेलामा सेयर गर्ने गरेका छौँ। यहाँहरू चाहिँ हाम्रो फेसबुक पेजमा जोडिनुभयो भने, अघि मैले लिङ्क पनि सेयर गरेको छु च्याट बक्समा, त्यो लिङ्कमा यदि यहाँहरू जोडिनुभयो भने हामीले गरेका सेयरिङहरू त्यहाँ चाहिँ उपलब्ध हुन सक्नेछन्। हस्, धन्यवाद।